Entonces no sé qué pasó. भाइ आउँदै हुनुहुन्छ ल भाइ होइन भाइलाई त केही तयार नै गर्नु पर्दैन
यो मोबाइल यहाँ छ बसेको छु हुन्छ हजुरहरूलाई सबैलाई जय मसीह र यहाँहरूलाई आज विशेष गरी यो प्रार्थना अभियान सेवामा एकदमै स्वागत छ हजुरहरू सबैलाई परमेश्वरले तपाईं अनि म सबैलाई यो अनुग्रह गर्नुभएको छ है विभिन्न अवस्था र परिस्थिति भएर जाँदाखेरि पनि परमेश्वर तपाईं अनि मसँग हुनुहुँदछ यसकारण परमेश्वरलाई महिमा भएको छ अनि यो आजको बेलुकाको यो प्रार्थना अभियान संगतिमा हजुरहरू सम्पूर्ण पास्टर अग्रज महोदयहरू हाम्रो जति पनि हुनुहुन्छ हजुरहरू जोडिनु भइरहेको छ हजुरहरू यहाँहरू सबैलाई स्वागत गर्दै यो सेवाकै हामी सुरुवात गर्न लागेका छौं र परमेश्वरलाई महिमा भएको छ अनि यो समय आउनुहोस् हामी प्रार्थना गरेर हामी सुरु गर्नेछौं अनि प्रार्थना गर्नु म एउटा खण्डलाई म पढिहाल्नेछु यूहन्ना 15 अध्यायको 7 पद तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ आमेन हुन्छ यो समय
आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि यो प्रार्थनालाई सुरु गरिदिनु हुनका निम्ति हाम्रो आदरणीय एल्डरली मम्मी जो भुटानबाट हुनुहुन्छ हजुरलाई म यो समय दिँदछु। तपाईलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा हामी तपाईलाई धन्यवाद दिन्छौँ। मेरो परमेश्वर तपाईले हामीलाई रातभरि रक्षा गर्नुभयो, सुन्दर समय सुन्दर बिहान दिनुभयो। फेरि पनि हामीलाई यो नयाँ दिन तपाईले थपिदिनु भयो, आयु थपिदिनु भएको लागि हाम्रो अन्तस्थ हृदयबाट तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। हामी गेसमनी प्रेयरमा जोडिएका छौँ। हामी विभिन्न भागबाट विभिन्न प्रभु कन्ट्रीबाट जोडिएर तपाईलाई यसरी संगति गर्न पाएका छौँ। हाम्रो हृदयको अन्तस्करणबाट तपाईलाई हामी धन्यवाद दिन्छौँ। मेरो परमेश्वर पिता म तपाईलाई मेरो अन्तस्करणबाट धन्यवाद टक्राउँदछु। हाम्रो आशा हाम्रो भरोसा सबै तपाईँ हुनुहुन्छ प्रभु। आजको सम्पूर्ण सेवाकाई तपाईँको चरण राख्छु प्रभु। तपाईँको दासले आज लिड गरिरहनु भएको छ। आज आराधनामा लिडमा तपाईँको आशिष हामी माथि बग्न पर्छ प्रभु। पूर्ण अभिषेकले तपाईँले चलाउनुहोस् प्रभु। विशेष प्रार्थना गर्दछौँ मेरो परमेश्वर पिता आज वचन बोल्ने दासलाई आज प्रभु गवाईको प्रार्थनाको भारहरू सबै सम्पूर्ण भारहरू तपाईँले अभिषेक माथि तपाईँले चलाउनुहोस्। हालेलुया रिबान्दोरामा इखा बसोरी बिन्दला आशा खन्नारा बसा प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो अन्तस्करण हृदयबाट हामी जति नै धन्यवाद दिए पनि तपाईँको प्रेम बराबर हामी हुन सक्दैनौँ मेरो परमेश्वर। तपाईँलाई धन्यवाद छ। आज सम्पूर्ण सेवकाईबाट तपाईँ महिमित बन्नुहोस् भनेर प्रार्थना गर्दछौँ। यति बेला प्रभु कति रोगी बिमारीहरू आएका छन् भने तपाईँले चङ्गाइदिनुहोस्। कति आज आफ्नो मागहरू लिएर आएको छ भने तपाईँले शारीरिक चङ्गाई आत्मिक चङ्गाई तपाईँले दिनुहोस् प्रभु। कतिको घटी कमी छ भने त्यो घटी कमीलाई पुरा गर्नुहोस्। आज यो प्रभु गेसमनी प्रेयरबाट तपाईँको मिराकल्स कामहरू हुन गएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। हामी मात्र नभएर अझै तपाईँको जनहरू जोडिनु सकेको छ अनि आशिषको लाभहरू उठाउन सकेको छ भनेर प्रार्थना गर्दछौँ। यो समय यो घडी प्रभु हामी धेरै होसियारी र सतर्क बन्नु परेको छ प्रभु। आज तपाईँले आत्मामा हामी सबैलाई तपाईँले तयार गर्नुहोस् अनि आजको सम्पूर्ण भार तपाईँको चरण राख्दै सेवाकाई तपाईँको हातमा दिँदै बिन्ती माग्छु यीशु तपाईँको नाउँमा आमेन। हुन्छ धन्यवाद छ एल्डरली आमालाई। आउनुहोस् हामी एउटा कोरस गाएर हामी सङ्गतिलाई हामी थालनी गर्नेछौँ अनि हजुरहरू सम्पूर्णलाई जति पनि आदरणीय पास्टर बाबा पास्टर आमा दाजु भाउजूहरू हाम्रो भाइ बहिनीहरू अनि पास्टर आमा पास्टरहरू जति पनि हजुरहरू जहाँ जहाँबाट हुनुहुन्छ हजुरहरूलाई म एकमुष्टमा स्वागत गर्दछु यो प्रार्थना अभियानमा। परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुहुनेछ र आउनुहोस् यो समय हामी एउटा धन्य होस् प्रभु येशूको नाउँले हामी कोरसलाई गाउनेछौँ सबैजना। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। उसैले उचाल्यो साथ हाम्रो गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। हालेलुया। यो समय हुन्छ यो समय आराधनाको समय छ अनि यो आराधनाको समय म आदरणीय पास्टर बाबा डिबी लामा ज्यू र हजुरको टिमलाई म यो दिदछु। हजुरहरूले समय लिन सक्नुहुनेछ। हाम्रो भाइ सिलास बहिनी निमा धन्यवाद पास्टर बाउलाई अनि यहाँ उपस्थित भएको सबैजनालाई जय मसीह। हाम्रो आवाज सुन्दै हुनुहुन्छ? हजुर एकदमै। ओके हुन्छ थ्याङ्क यू।
आउनुहोस् हामी आराधनामा हामी गइहाल्नेछौँ अनि यहाँ एउटा आराधनामा जानुभन्दा अगाडि हामी एउटा खण्डलाई हामी पढ्नेछौँ। यसैया 25 को 1 पदले यसरी भन्दछ, तपाईहरुसँग बाइबल छ भने तपाईले पल्टाउन सक्नुहुनेछ। यसैयाको 25 को 1 पदलाई हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखेको छ, हे परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँको नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि ताडीमा योजना गरिएका थिए। आमेन। आज हरेक कुरा परमेश्वरको इच्छा, परमेश्वरको योजनामा सृजना भएको हौ अनि आज तपाईँ र म पनि उहाँले सृजनु भएको हामी जातिहरू हौ। अनि आउनुहोस् यो समयमा हामी केही कोरसहरू गाउँदै परमेश्वरलाई महिमा, परमेश्वरलाई हामी आदर गर्नेछौँ।
तपाईँलाई आराधना गर्छौँ तपाईँको धन्यवाद तपाईँको त्यो महान तपाईँको अभिषेक तपाईँको त्यो प्रेम तपाईँले दिनुभएको शान्तिको लागि धन्यवाद आज संसारमा शान्ति छैन प्रशंसाको योग्य परमेश्वर महिमाको परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर तपाईँलाई धन्यवाद मान्दछौँ तपाईँको महिमाको योग्य परमेश्वर मेरो एउटै चाहना बनो हालेलुया यस लर्ड तपाईलाई पाउने मेरो एउटै तृष्णा बनो भेट्न तपाईलाई सदैव कदा मेरो एउटै चाहना बनो हालेलुया देव प्रभु महाजीविदालु परमेश्वर हामी तपाईलाई धन्यवाद दिँदछौँ आज हाम्रो हृदयको एउटै चाहना रहेको छ तपाईलाई आराधना गर्ने अनि आज हामी जुन जुन ठाउँमा बसेर हामीले तपाईको आराधना गरेका छौँ तपाईको भरपूर मात्राको अभिषेक आज हाम्रो बीचमा दिनु भएको छ हामी विश्वास गर्दछौँ अनि परमेश्वर तपाईले कहिले पनि अदल बदल नभइकन हामीलाई एकै समानले प्रेम गर्नुहुन्छ तपाईले आज हामीलाई चिट्ठ्याउनुहुन्छ हरेक अवस्थामा तपाईले आज हामीलाई साथ दिनुहुन्छ अनि हामी तपाईलाई धन्यवाद दिँदछौँ परमेश्वर आज कति जनाले साझ देख्न पाएन त तपाईले परमेश्वर समय तपाईले यसरी दिनु भएको छ तपाईलाई आराधना गर्नको लागि तपाईले एउटै मनको भइकन हामीलाई भेला गराउनु भयो हामी तपाईलाई धन्यवाद दिँदछौँ परमेश्वर अब सम्पूर्ण बाँकी रहेको सेवाकाय हामी तपाईको हातमा दिँदछौँ अनि सम्पूर्ण आराधना तपाईको हातमा चढाउँदछौँ हामीलाई प्रेम गर्ने माया गर्ने जीवित जिउँदो येशूको नाममा आमेन सबैजनालाई जय मसीह फेरि पनि म यो समयमा पास्टर बुवालाई दिन चाहन्छु हुन्छ धन्यवाद छ नानीहरूलाई हाम्रो जवान भाइ बहिनीहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् र यो समय म हजुरहरू जति पनि जोडिरहनु भएको छ हजुरहरू सम्पूर्णलाई फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहदछु र यहाँहरू सबैलाई स्वागत छ र यो समय हामी आदरणीय पास्टर बाबा हामीसँग हुनुहुन्छ
पास्टर कुमार तामाङ हजुरलाई म यो समय दिँदछु। यो वचनको सेवकाई छ अनि यो वचनको सेवकाईको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति म आदरणीय पास्टर सिमन साम्पाङ भर्मनबाट हुनुहुन्छ। हजुरलाई म यो प्रार्थनाको वचनको निम्ति प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। जय मसीह सम्पूर्ण पास्टर बुवा हामी सबैजनालाई धेरै दिनको अगाडिदेखि नै जोडिनु चाहेको थिएँ, तर त्यस्तै सेवकाईको व्यस्तता आज पनि हतार भ्यालेन्टाइन एउटा डिनर एकदम खाना जानै पर्ने परिवारसँग अनि त्यसले गर्दा हतार आएर चाहिँ यहाँ पास्टर देवीज्यूलाई चाहिँ आइडी मागेर पसिहालेको आज चाहिँ ढिलो नगरौँ भनेर प्रभुलाई धन्यवाद छ। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले फेरि यसरी आजको साँझमा तपाईँसँग यसरी सङ्गति गर्ने प्रार्थना गर्ने त्यो अवसर त्यो एउटा प्रिभिलेज प्रभु हामीलाई दिनुभएको छ। तपाईँ प्रभु हामी धन्यवाद दिन्छौँ गेत्सेमनी प्रेयरको लागि, जसलाई प्रभु तपाईँको दासले धेरै अगाडिदेखि नै उहाँले सुरु गर्नुभएको छ। तपाईँ परमेश्वरलाई महिमा भएको यति बेला तपाईँको सेवक तपाईँको दास पास्टर कुमार तामाङज्यू जो चाहिँ मिनेसोटाबाट हुनुहुन्छ, उहाँले तपाईँको जीवित वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो बिचमा। अनि जुन वचनको खाँचो हामीलाई छ तपाईँ प्रभुले त्यो वचन निश्चय पनि आफ्नो दासको मुखबिन्दबाट पवित्र आत्माको शक्ति र अगुवाईबाट पस्किन लाउनुहुनेछ। तपाईँ परमेश्वरलाई महिमा हुनेछ। धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाउँमा। हुन्छ, धन्यवाद छ आदरणीय पास्टर बाबुलाई। अनि यो समय आदरणीय पास्टर कुमारलाई हजुरलाई यो समय हुन्छ। यहाँ उपस्थित सम्पूर्ण सिनियर पास्टर बुवाहरू हुनुहुन्छ, एल्डर डिकन सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। र सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। साथै पास्टर दानियलले यो अवसर मलाई दिनुभयो परमेश्वरको वचन एउटा छोटो वचन पढ्नुको निम्ति, र म विशेष उहाँलाई धन्यवाद दिन्छु। र मलाई यो गेत्सेमनी प्रेयर मिनिस्ट्रीमा जोइन गराउनु हुने मेरो पास्टर मेरो जिगरी दोस्त पनि हुनुहुन्छ र उहाँ मेरो आत्मिकी पिता पनि हुनुहुन्छ, पास्टर डिबीज्यू, पास्टर न्यामा सङ्गीता, तपाईँहरूलाई धन्यवाद है। र मेरो परिचय अघि नै पास्टरले दिइसक्नुभयो। म यहाँ मिनेसोटाबाट सेन्ट पल फ्रेन्च चर्चमा परमेश्वरले सानो झुन्डा दिनुभएको छ, त्यसको रेखदेख गरिरहेको छु। मेरो साथमा मेरो श्रीमती, मेरो 2टा छोराहरू छन्। जेठा छोरा 22 वर्ष ठुलै छ, 3rd इयर यो पालि अबको 2 सालपछि पाइलट भएर निक्लिन्छ भन्ने आशा राखेको छु। र सानो छोरा हाई स्कुलमा छ र हाई स्कुल सानो छोराको लागि प्रार्थना गरिरहेको छौँ। एटलिस्ट आफ्नो पढाइ आफ्नो करियर साथसाथै एटलिस्ट एउटा सब्जेक्ट चाहिँ थियोलोजी लिएर अघि बढ्न सकेको होस् भनेर हामीले प्रार्थना गरिरहेको छौँ। र मेरो सेवकाई अथवा यहाँनिर मेरो जीवनमा चाहिँ मेरो परिवार बिना अधुरो रहेको छ। परिवारले धेरै साथ दिएको छ र म मेरो परिवारप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। एउटा फुल टाइम जागिर भएर पनि सेवकाईमा कतिको गाह्रो हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ है। फुल टाइम काम पनि गरिरहेको छ एज अ एउटा सोसल वर्करको रूपमा परमेश्वरले दिनुभएको छ। समुदायमा कम्युनिटीमा भिजेर काम गर्ने एउटा अवसर दिनुभएको छ र साथसाथै परमेश्वरको काम परमेश्वरले एउटा जिम्मा दिनुभएको छ। र केही दिन अगाडि मैले एउटा यो माई डेली ब्रेड पुस्तक धेरै वर्ष पहिला पुरानो 2012 को एउटा पुस्तक मैले पढिरहेको थिएँ, दैनिकी हाम्रो भोजन माई डेली ब्रेड। त्यसमा मैले एउटा सानो आर्टिकल्स मैले भेटेको थिएँ है। त्यसमा चाहिँ त्यो आर्टिकलमा एकजना व्यापारी सेल्सम्यान अथवा एउटा जेन्टलम्यान होटलमा गइरहेको थियो र होटलमा हुनसक्छ त्यो बेलामा अहिले जस्तो अनलाइन बुकिङ नभएर अहिले पनि इन्डिया नेपालमा हामी
काउन्टरमै गएर होटलहरू बुक गर्छौँ र होटलमा गएर बुक गर्ने क्रममा त्यो जेन्टलम्यानले त्यहाँनिर काउन्टरमा म्यानेजरलाई रुम छ भनेर सोद्धाखेरि रुम अलरेडी सबै बुक भइसकेको रहेछ र बुक भइसकेकोले गर्दाखेरि त्यो मान्छे फर्किनु आँटेको रहेछ। तर त्यही समयमा त्यही भएको एकजना व्यक्तिले उहाँलाई अफर गर्नुभएछ, आउनुहोस् तपाईँ मसँग सेयर गरेर बस्नु सक्नुहुन्छ, मैले अलरेडी बुक गरेको छु। र उहाँले चाहिँ एकदमै स्वीकार्नु भएछ र स्वीकारिसकेपछि उहाँ दुईजना आफ्नो रुममा जानुभयो र रुममा गइसकेपछि साँझ परिसकेपछि बेलुका खानासाना खाइसकेपछि त्यो जुन व्यक्तिले उहाँलाई अफर गर्नुभएको थियो त्यो व्यक्तिले चाहिँ विश्वासी रहेछ र उहाँले बेलुका प्रार्थना गर्नुभयो र प्रार्थना गरेपछि त्यो व्यक्तिको लागि पनि उहाँको नाम काटेर चाहिँ प्रार्थना गर्नुभएछ र प्रार्थना गरिसकेपछि उहाँहरू सुत्नुभयो र बिहान उठेर फेरि पनि बाइबल अध्ययन गर्नुभयो र भन्नुभएछ त्यो व्यक्तिले, म चाहिँ एउटा क्रिस्चियन भएकोले गर्दाखेरि बाइबल अध्ययन गर्छु र प्रार्थना बिहान बेलुका म प्रार्थना गर्छु, तपाईको निम्ति पनि म प्रार्थना गरिदिन्छु भन्दाखेरि त्यो मान्छेको हृदय पवित्र आत्माले टच गरेछ र त्यो मान्छेले उसको एउटा भनौँ न विलिङली उहाँले चाहिँ भन्नुभएछ, म तिमीले मानेको परमेश्वरलाई म ग्रहण गर्न चाहन्छु भनेर विलिङली त्यो व्यक्तिले चाहिँ त्यही बखत बिहान परमेश्वरलाई ग्रहण गरेछ र उहाँलाई चाहिँ उहाँको निम्ति प्रार्थना गरेर उहाँहरू छुट्दाखेरि आफ्नो बिजनेस कार्ड एक्सचेन्ज गर्नुभएछ। एक्सचेन्ज गर्दाखेरि त्यो व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि वुड्रो विल्सनको चाहिँ एउटा सेक्रेटरी, फर्स्ट वर्ल्ड वरको बेलामा भएको राष्ट्रपतिको चाहिँ एउटा सचिव, माथिल्लो स्तरको एउटा सचिव रहेछ र सचिव मात्रै नभएर एउटा संसारिक पोस्टमा एउटा ठुलो ओदाको व्यक्ति मात्रै नभएर त्यस दिनदेखि चाहिँ जुन दिन उहाँले ग्रहण गर्नुभयो त्यस दिनदेखि चाहिँ उहाँ चाहिँ एउटा परमेश्वरको दूतमा पनि नियुक्ति भएको भनेर चाहिँ त्यो आर्टिकलमा मैले पढेको थिएँ। त्यस्तै गरेर त्यो आर्टिकल पढ्दाखेरि र गत हप्ता मलाई यो वचनको भार दिनुहुँदाखेरि मेरो छोटो गवाई पनि मैले नभन्दाखेरि अलिकति अधुरो हुन्छ जस्तो लाग्छ। 2005 को कुरा हो। 2005 मा म धेरै बिरामी हुँदाखेरि म वीरगञ्ज यता निजगढ भन्ने ठाउँमा थिएँ तराईमा र वीरगञ्जको नर्सिङ होममा धेरै समय बिताइसकेको थिएँ र यता सिलिगुडी आउने मेरो कन्फर्म भएको थियो। तर कसो एकल हाम्रो पास्टर डीबीसँग भएको थियो। उहाँले आउनुहोस्, आई एम हियर टु हेल्प यु एक शब्द बोल्नुभयो र तुरुन्तै भोलिपल्ट मैले यता सिलिगुडीको क्यान्सल गरेर म काठमाडौँ गएँ र काठमाडौँ जाँदाखेरि उहाँ र उहाँको परिवारसँग भेट भएपछि उहाँको परिवारहरूले साथै मण्डलीको एउटा प्रार्थना झुन्डाले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि मेरो मनमा दोधार अथवा हामी अलिकति त्यो बेलामा अलिकति कठोर हृदय भएकोले गर्दाखेरि न धूपपाती छ न के छ, मुखले बरबराएकोले के चाहिँ होला मलाई भने जस्तो लाग्थ्यो है। र भोलिपल्ट पनि बिहान उहाँहरूले प्रार्थना गर्नुभयो र टिचिङ हस्पिटलमा जानुभन्दा अगाडि पनि प्रार्थना गर्नुभयो। नासरत यीशुको नाममा कुनै पनि रोग बिमारहरू छैन भनेर डाँटेर प्रार्थना गर्नुभयो। त्यति बेला मैले के सोचेँ भने भित्रभित्र यदि मेरो जीवनमा पुरै चेकअप गर्दाखेरि डायग्नोस गर्दाखेरि यदि कुनै रोग बिमारहरू निक्लेन भनेदेखि चाहिँ उहाँहरूले पुजेको परमेश्वरलाई चाहिँ म पुज्छु भनेर चाहिँ भित्र एउटा मनले चाहिँ मेरो हृदयमा बोल्नुभयो। साँच्चै नै त्यो दिनमा डीबी सरले मलाई लानुभयो हस्पिटलमा गएर पुरै चेकअप गर्नुभयो। डक्टरले केही पनि छैन भन्यो। होइन, मलाई विश्वासै लागेन। फेरि इन्डोस्कोपी पाइप लगाएर इन्डोस्कोपी पनि गऱ्यौँ। इन्डोस्कोपी गरेर हेर्दा पनि केही पनि छैन। 35 रुपियाँको दबाई मात्रै दिनुभयो
र त्यही रात फेरि पनि उहाँहरूले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि मैले 2005 जनवरी 25 तारिकको दिनमा ख्रीष्ट यीशुलाई मेरो उद्धारकर्ता भनेर मैले स्वीकार गरेँ र म विशेष गरी मेरो आत्मिकी पिता अथवा मेरो जिग्री दोस्त पनि हुनुहुन्छ भुटानदेखिकै, उहाँलाई म एकदमै धन्यवाद दिन्छु र परमेश्वरलाई धन्यवाद। आज उहाँको कारणले गर्दाखेरि आज यसरी यो ठाउँमा आएर सानो झुन्डा दिनुभएको छ परमेश्वरले। र त्यही सँग सम्बन्धित मलाई यहाँनिर यर्मिया 49 को 14 को पद पढ्नु मन लाग्यो। यसै यर्मिया 49 को 14 मा यस्तो लेखेको छ, मैले परम प्रभुबाट एउटा सन्देश सुनेको छु, जाति जातिहरू कहाँ यसो भन्न एउटा दूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न भेला हौ, लडाईँको लागि उठ। आमेन। यहाँनिर विशेष गरी आजको वचन चाहिँ मलाई फोकस कस्तो लाग्यो भनेदेखि एउटा दूतको रूपमा परमेश्वरले तपाईँ हामी आज जति पनि यहाँनिर छौँ, हेर्नुहोस् यो जुममा तपाईँ हामीलाई चाहिँ आज एउटा दूतको रूपमा मैले देख्छु। पास्टर, अगुवा, विश्वासी जो पनि होस्, तपाईँ हामीलाई चाहिँ परमेश्वरले एउटा दूत, एम्बेसेडर इङ्ग्लिसमा भनिन्छ है, एम्बेसेडर भन्नु न, एउटा परमेश्वर यीशु ख्रीष्टको दूत भन्नु न, एउटा रिप्रेजेन्टेटिभ, प्रतिनिधि, यीशु ख्रीष्टको प्रतिनिधि तपाईँ हामी चाहिँ आज प्रतिनिधिको रूपमा अथवा एम्बेसेडरको रूपमा। मैले हिजो अस्ति भर्खर यसो टुरिस्ट भिजाको लागि भिजा एप्लाई गर्नु पर्यो भनेर इन्डियन एम्बेसी अनलाइनमा गएर हेर्दाखेरि सबै प्रकारको भिजा छ, टुरिस्ट भिजा छैन। एम्बेसीमा इमेल लेखेँ मैले, टुरिस्ट भिजा चाहिँ किन छैन भन्दाखेरि आज पेन्डेमिकले गर्दाखेरि आज टुरिस्ट भिजा छैन। र आज मलाई त्यो देख्दाखेरि भोलिको दिनमा माथि हाम्रो स्वर्गीय पिताले पनि भिजा चाहिँ हाम्रो लागि चाहिँ ब्यान गरिदियो भनेदेखि कस्तो होला है। त्यसले गर्दाखेरि एउटा एम्बेसेडरको रूपमा, दूतको रूपमा तपाईँ हामीलाई चाहिँ आज परमेश्वरले नियुक्त गर्नुभएको छ। परमेश्वरको दूत हुनुको लागि त्यतिकै पनि एम्बेसेडर हामी कोही पनि जो कोही त्यतिकै हुन सकिँदैन हैन। अमेरिकन एम्बेसीको एम्बेसेडरको रूपमा अर्को देशको नागरिकलाई कहिले पनि त्यहाँनिर नियुक्त गर्न सकिँदैन। यहाँ इन्डियन एम्बेसी अथवा नेपाल एम्बेसी यहाँ अमेरिकामा छ, त्यहाँनिर त्यही देशको प्रतिनिधि चाहिन्छ, त्यही देशको सिटिजन हुनु पर्यो। त्यस्तै आज तपाईँ हामी स्वर्गीय नागरिक, जुन दिन परमेश्वरलाई हामीले ग्रहण गर्यौं, परमेश्वरको नाममा बप्तिजम लियौं, हामी उहाँको स्वर्गीय सिटिजन हामीले पाइसकेका छौँ। र आज तपाईँ हामीलाई चाहिँ एउटा दूतको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको छ। र दूत नियुक्त गरिसकेपछि तपाईँ हाम्रो काँधमा धेरै ठुलो एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको छ। जुन दिन मैले ग्रहण गरेर काठमाडौँबाट फर्केर तराईतिर जाने क्रममा भन्नुभएको थियो, तपाईँ आज नयाँ सृष्टि हो, नयाँ सृष्टि है। पुराना कुराहरू बितिसके, नयाँ सृष्टि र नयाँ सङ्घर्ष। त्यसरी नै आज तपाईँ हामीले चाहिँ नयाँ भएर छुटकारा पाएका, परमेश्वरको अमूल्य रगतले किनेकालाई चाहिँ परमेश्वरले दूतको रूपमा चाहिँ नियुक्ति गर्नुभएको छ। र बेला बेला आज हामी अमेरिकामा भएका पास्टर अगुवाहरूको जीवन है त्यति सजिलो छैन। हुन त गत हप्ता पनि हामीले वचन सुनिरहेको थियौँ पास्टर प्रेमबाट।
भुटानको पास्टर र नेपालको पास्टरहरूको जीवन देख्दाखेरि त आज हाम्रो त्यति कठिनाइ त होइन, तैपनि आज हामी सबै कुरोले सम्पन्न भए तापनि पास्टर अगुवाहरूलाई चाहिँ अमेरिकाको पास्टर अगुवाहरू चाहिँ धेरै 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 हाइली डिप्रेस्ड है, डिप्रेसन आगामी दिनहरुमा अबको 10-20 वर्षपछि कस्तो होला अवस्था जस्तो लाग्छ मलाई। अहिले पनि हेर्दाखेरि हेर्नुस्, जागिर नखाइकन हुँदैन, आफै जागिर खानु परेको छ, मण्डलीको रेखदेख गर्नै परेको छ, धेरै तनावमा छौं हामी। तर परमेश्वरले आज यसरी यो प्रेयर मिनिस्ट्री द्वारा है, यसरी अनलाइन भेटघाटद्वारा तपाई हामी भेटघाट हुँदाखेरि त्यो डिप्रेसनबाट, त्यो स्ट्रेसबाट अझ केही मात्रामा हामीले रिलिफ हामीले पाएका छौं भनेर हामी म चाहिँ महसुस गर्दछु। soulshepherding.org मैले हेरेको थिएँ त्यहाँनिर हेर्दाखेरि धेरै पास्टरहरू 90% पास्टर्सहरू चाहिँ विशेष गरी अमेरिकन चर्चको कुरा गर्दछु, अमेरिकन चर्चहरुमा 90% पास्टरहरू चाहिँ चर्चको कन्फ्लिक्ट भएर है, मोरलिटीको कारणमा, नैतिकताको कारणमा अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ बर्न आउट भएका छन् भनेर मैले त्यो एउटा आर्टिकलमा देखेको थिएँ। र अमेरिकनको पास्टरहरूको चर्चहरू हेर्दाखेरि एक प्रकारको उनीहरूको सिस्टमेटिक छ, तर तपाई हामी भुटनिस नेपाली चर्चहरुमा त आज त्यो भन्दा बढी नै हामी चाहिँ धेरै तनावमा हामी चाहिँ आज सेवा संगति गरिरहेको छौं। यहाँनिर मैले अमेरिकन चर्चमा नै हामीले पनि एउटा भनौं न बेसमेन्टमा कोठा लिएर सेवा संगति गरिरहेको छौं। त्यहाँनिर पास्टरले, अमेरिकन चर्चको पास्टरले मलाई सोध्नुहुन्थ्यो, आर यु फुल टाइम पास्टर भनेर सोध्नु भएको थियो, फुल टाइम अर पार्ट टाइम भनेर सोध्नु भएको थियो। मैले रिप्लाई दिएँ, म फुल टाइम पनि होइन, पार्ट टाइम पनि होइन, भोलिन्टियर हो, मेरो फुल टाइम जब छ। उहाँहरू छक्कै पर्नु भएको थियो। आज अमेरिकामा भनौं धेरै पास्टर्सहरू, मलाई जहाँसम्म लाग्छ फुल टाइम चर्चले पे गरेर राख्ने पास्टर्सहरू अमलामा मात्रै गन्ती गर्न सकिन्छ जस्तो लाग्छ। धेरै हामी भोलिन्टियर पास्टर्स छौं। हामीले धेरै तनाव लिएर चाहिँ संघर्ष गरिरहेको छौं र अमेरिकन पास्टरहरू छक्कै पर्नुहुन्थ्यो। बाउ, यस्तो त सेवा संगति परमेश्वरको काम चाहिँ यो तपाईहरुले गर्नु हुँदो रहेछ, किनभने उहाँहरूले चाहिँ दे आर पेड, उहाँहरू चाहिँ पे गरेको पास्टर्सहरू हुनुहुन्छ। आइतबार सेवा संगति उहाँहरूले सन्डे सर्भिस चलाए बापत सोमबार उहाँहरूले अफ लिनुहुन्छ। हाम्रो चाहिँ 24/7 हाम्रो हेर्नुहोस्, 24 घण्टा 7 दिन हाम्रो बिजी लाइफ, यता जब, सेवा संगति, काम गरेर आइसकेर राति बेलुका कहिले विश्वासी बिरामिन्छ हस्पिटल लानु पर्यो, दिउँसो अफ भएको बेलामा कहाँनिर जानु पर्यो। हेर्नुहोस्, धेरै व्यस्त, धेरै तनाव पूर्ण रूपमा हामीले सेवा संगति गरिरहेका छौं। र बेला बेला त है, मैले श्रीमतीलाई भन्ने विगतको दिनहरुमा, विगतको महिनाहरुमा कि अलास्का गएर बस्ने हो तपाई, हामी त अलास्का गएर जाउँ, अब सिटिजन पनि भइहाल्यो यहाँको, अब यो कम्युनिटीबाट चाहिँ अब एकदमै टाढा गएर बस्नुपर्छ होला जस्तो कुरा गर्दाखेरि, तर परमेश्वरको वचनले हरेक समय वचन बाइबल पढ्ने बित्तिकै तपाई हामीलाई फेरि हेर्नुहोस्, परमेश्वरले त्यो दिनुहुन्न तपाई हामीलाई चुन्नु भएको नै यहाँनिर समाजमा यस्तै बिग्रेको समाजमा नै तपाई हामीलाई राख्नु भएको रहेछ। परमेश्वरको योजना भएकोले गर्दाखेरि आज विभिन्न ठाउँमा हामीलाई राख्नु भएको रहेछ। हामीले समस्याबाट भागेर होइन, समस्यासँग चाहिँ पवित्र आत्माको अगुवाईमा हामीले चाहिँ लड्नु पर्ने रहेछ भनेर चाहिँ मैले महसुस गरेको छु।
दोस्रो कोरिन्थी 5 को 20 पद पनि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 5 को 20 पदमा यस्तो लेखिएको छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिदिनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौं कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। आमेन। त्यसरी नै 6 को 2 पद पनि म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 6 को 2 पदमा, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकार सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। आमेन। यो पद चाहिँ मैले ग्रहण गर्नुभन्दा अगाडि पास्टर डीबी र एकजना एल्डर हुनुहुन्थ्यो, उहाँहरूले पढेर मलाई सुनाउनु भएको थियो। यही हो समय, घुँडा टेक्नुहोस् भनेर है। र त्यो दिन मैले ग्रहण गरेँ। र यहाँ पनि 20 पदमा पनि, दोस्रो कोरिन्थी 5 को 20 पदमा पनि स्पष्टसँग यहाँ लेखेको छ कि तिमीहरू चाहिँ ख्रीष्टका राजदूतहरू हौ। आमेन। आज तपाईँ हामी सबैजना ख्रीष्टका राजदूतहरू है। अर्डिनेरी साधारण मानिस नभएर एउटा दूतको रूपमा चुन्नु भएको छ। जो सुकै राजदूत बन्न सक्दैन। र तपाईँ हाम्रो काँधमा धेरै ठुलो जिम्मेवारी है, जुन क्वालिफिकेसन हुनुपर्ने थियो त्यो क्वालिफिकेसन योग्यता हामीले पाइसकेका छौँ। स्वर्गीय नागरिक हुनुपर्ने नागरिक त हामीले त्यो दिन हामीले पाइसकेका छौँ है। उहाँको अनमोल रगतले किनेको व्यक्ति हामी बनिसकेका छौँ। र आज साधारण विश्वासी किन नहोस्, तपाईँ हामी सबैलाई एउटा दूतको रूपमा उहाँले चुन्नु भएको छ। र दूतको रूपमा चुनिसकेपछि आज हाम्रो जीवनमा धेरै समस्याहरू आए तापनि तपाईँ हामीलाई चाहिँ लड्नको निम्ति है, यो सङ्घर्षसँग जुत्नको निम्ति परमेश्वरले तपाईँ हामीलाई विभिन्न ठाउँमा, आज अमेरिकाको है, विभिन्न संसारभरि छरेर नेपाली विश्वासीहरूलाई, पास्टर्स, अगुवाहरूलाई छटपष्ट पारेर राख्नु भएको छ। किन भन्दाखेरि परमेश्वरको योजना। आज अमेरिकन चर्चहरू सुकेर गइरहेको छ। कति ठाउँमा त सुनिरहेको छु है, मैले सुनेको थिएँ, चर्च बिक्री भएर चाहिँ मन्दिरहरू बनाएको छ। हेर्नुहोस्, चर्च त्यहाँनिर चर्चमा सेवा सङ्गति नभएर चर्चहरूलाई चाहिँ किनेर मान्छेले नन प्रफिट अर्गनाइजेसनहरू खोलेर बसेका छन्। तर आज तपाईँ हामी नेपालीहरूले त्यो चर्चमा चाहिँ सेवा सङ्गति गर्ने एउटा अवसर पाएका छौँ। परमेश्वरको ठुलो योजना छ हो। आज यो हामी कम्फोर्ट जोनमा आएकोले गर्दाखेरि है, यो सबै सम्पन्न देशमा आएकोले गर्दाखेरि आज विश्वासीहरू, तपाईँ हामी है, विश्वासीलाई मात्रै हामीले भन्नुभन्दा पनि तपाईँ हामी सबैजना एउटा कम्फोर्ट जोनमा भएकोले गर्दाखेरि है, धेरै दुष्टले चलाइरहेको छ। किनभने दुष्ट त जहिले पनि त्यो भोकाएको सिंह जस्तो गर्जेर बसिरहेको छ आक्रमण गर्नुको लागि। हामी सेवा सङ्गति त आइतबार गर्छौँ, शनिबार गर्छौँ, हप्तामा 2 दिन या 3 दिन गर्छौँ। तर दुष्ट त 24/7 है, 24 घण्टा 7 दिन दुष्टले चाहिँ कसरी आक्रमण गर्ने, यी पास्टर्सहरूलाई, यी विश्वासीहरूलाई भनेर आक्रमणको लागि है। पहिलो पत्रुस 5 को 8 पदमा होला एउटा पद नै छ है, भोकाएको है त्यो सिंह जस्तो कति बेला चाहिँ त्यसलाई पछानु भनेर चाहिँ 24 घण्टा 7 दिन बसिरहेको छ। र आज तपाईँ हामी पास्टरहरू चाहिँ बेला बेलामा हामी थकित हुन्छौँ है। चर्चमा मण्डली परिवार देखेर बेला बेला थकित हुन्छौँ। त्यति बेला कसरी हुन्छ पास्टरलाई लडाउने, राम्रो विश्वासी, आत्मिक विश्वासीलाई लडाउने भनेर
दुष्टले चाहिँ आक्रमण गर्नु खोजिरहेको हुन्छ, तर परमेश्वरले चाहिँ त्यो दुष्टलाई जहिले पनि पराजय दुष्टलाई चाहिँ जहिले पनि परमेश्वरले चाहिँ जित्नु भएको छ र त्यो सामर्थ्य शक्ति तपाईँ हामीले पाउन सकेको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। र आज दूत भएकोले गर्दाखेरि हामीले गर्नु त केही पनि सक्दैनौँ, तर परमेश्वरको एउटा रिप्रेजेन्टेटिभ एम्बेसेडर भइसकेपछि, कुनै पनि देशको राजदूत भइसकेपछि त्यो राजदूतले के गर्दछ भन्दाखेरि जुन देशले पठाएको त्यो देशको प्रतिनिधित्व गरेर त्यो देशको बढी बढाउ गर्दछ। नेपाल एम्बेसीले नेपाललाई टुरिज्म क्षेत्रको लागि कति एडभर्टाइजमेन्ट गर्दछ, टुरिस्टहरूलाई नेपालमा लानुको लागि कति एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ, त्यहाँनिर विदेशी लगानीहरू गर्नुको लागि कति एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ। आज तपाईँ हामीलाई पनि दूतको रूपमा परमेश्वरले नियुक्ति गरेर परमेश्वरले दिनुभएको काम नै त्यही हो। आज उहाँको राज्य निर्माणको लागि हराएकाहरूलाई खोज्नुको निम्ति, बरालिएकाहरूलाई लाइनमा ल्याउनुको निम्ति, सेवा सङ्गति नआउनेहरूलाई राइट ट्र्याकमा ल्याउनुको निम्ति तपाईँ हामीलाई नियुक्ति गर्नुभएको। तर बेला बेला थाकेर तेरिका आफ्नो यो 8 घण्टा काम गरेर आराम नै गर्नुपर्छ जस्तो पनि लाग्छ, त्यो चाहिँ दुष्टले चलाएको रहेछ। दुष्टले बाइबल हेर्दाखेरि फेरि हामीलाई त्यो गर्न दिँदैन। तर प्रार्थना गरौँ हामी नेपाली भुटनिस पास्टर्सको लागि। आज धेरै पास्टरहरूले मलाई लाग्छ यो हाई ब्लड प्रेसरको दबाई खाँदै हुनुहुन्छ होला। केही दिन अगाडि मैले पनि 2 महिना भयो, 2 महिनादेखि चाहिँ मेरो पनि हाई ब्लड प्रेसर देखा परेर अहिले 2टा ट्याब्लेट बिहानै खानुपर्ने हुन्छ तर परमेश्वरसँग प्रार्थना गरौँ ट्याब्लेट खाँदै भए तापनि परमेश्वरको राज्यको निम्ति चाहिँ हामी पछि नहटौँ। मण्डलीमा किन 5 जना मात्रै परिवार नहोस्, अरू सेवा सङ्गति आओस् नआओस्, म र मेरो परिवार परमेश्वरको आराधना गर्नेछु भनेर हामी वचनमा पाउँदछौँ। आज 5 जना मात्रै विश्वासी छ भने पनि यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। यो ठाउँमा केही गर्नु नसके तापनि हामीले नेपाल, इन्डिया, भुटान, हुनसक्छ अरू देश, हामी धेरै जसो फोकस नेपाल, इन्डिया, भुटान गर्छौँ, तर परमेश्वरको योजना अरू देश पनि हुनसक्छ। त्यो देशमा हामीले परमेश्वरको राज्यको निम्ति केही गर्न सक्छौँ। तपाईँ हाम्रो नानीहरूलाई सही मार्गमा हामीले डोर्यायौँ भनेदेखि परमेश्वरको डर र भयमा भुलि गएर हाम्रो नानीहरूले हामीले त यहाँ आएर केही गर्नु सकेको छैन, तर नानीहरूले राम्रो जागिर पाएर हाम्रो परिवारको मात्रै दशांशले अरू देशमा हामीले केही कामहरू गर्न सक्छौँ भनेर चाहिँ मलाई त्यो एउटा ढुक्क लाग्छ। थोरै परिवार भए पनि हामीले परमेश्वरको राज्यको निम्ति केही गर्न सक्छौँ र परमेश्वरको योजना नै त्यही हो। हामी दूत भएको कारणले गर्दाखेरि उहाँको राज्यको निम्ति उहाँ आउनुभयो, यो संसारमा दुःख कष्ट भोग्नुभयो, मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। यही सुसमाचार को निम्ति तपाईँ हामीलाई नियुक्त गर्नुभएको छ। र अस्तिको हप्ता पनि हामीले सुनिरहेको थियौँ महान आज्ञा, ग्रेट कमिसन, मत्ती 28:18-19-20मा त्यो महान आज्ञा उहाँले दिनुभएको छ र एउटा अथोरिटी, अधिकार पनि उहाँले दिनुभएको छ। जाऊ, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। आज विभिन्न ठाउँमा तपाईँ हामीलाई छरेर राख्नु कारण पनि परमेश्वरको योजना त्यही नै रहेछ। आज म अमेरिका आउँदाखेरि मैले यहाँनिर आएर सेवा सङ्गति चलाउँछु भनेर मैले 10 मनमा 1 मन पनि सोचेको थिइनँ।
मिनेसोटा आइपुगेपछि घरमा सेवाकाई गर्दै थिएँ र मेरो आफ्नै परिवारहरू सेवा सङ्गतिबाट वञ्चित थिए र 2-4 परिवारलाई आफ्नै घर परिवारलाई डोर्याउँदै सेवा सङ्गति गर्दै जाँदाखेरि आज 10-12 परिवार भएको छ। परमेश्वरको योजना रहेछ जस्तो लाग्छ। जस्तो सुकै दुःख कष्ट समस्या आए तापनि त्यसमा है त्यो समस्याले चाहिँ तपाईँ हामीलाई आज खाड्दो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु र त्यो सङ्घर्ष गर्दै हामी अघि बढेको खण्डमा परमेश्वरले चाहिँ अवश्य पनि तपाईँ हामीलाई आशिष है स्वर्गीय आशिष यो संसारमा हामीले नपाए तापनि परमेश्वरले स्वर्गमा त्यो आशिष तपाईँ हामीलाई अवश्य पनि दिनुहुन्छ भनेर मलाई लाग्दछ। र आज यो प्रेयर मिनिस्ट्रीले हामीलाई चाहिँ है यो प्रार्थना सेवाले चाहिँ एउटा दूतले गर्ने काम है राजदूत भइसकेपछि के हुन्छ भनेदेखि त्यो देशको राष्ट्रपति अथवा मन्त्रीसँग चाहिँ बारम्बार के हुन्छ त कनेक्सनमा रहनु पर्ने हुन्छ, कम्युनिकेसन गर्नुपर्ने हुन्छ। दूतले यो देशमा यस्तो भइरहेको छ, त्यो देशमा त्यस्तो भइरहेको, यहाँको है नेपालको अथवा इन्डियाको एम्बेसेडरले यहाँबाट चाहिँ लगातार कनेक्सन रहनुपर्ने छ त्यो देशको देशसँग, त्यो देशको राष्ट्रपति अथवा प्रधानमन्त्री हेडसँग। त्यस्तै आज तपाईँ हामी यो प्रार्थना सेवाले चाहिँ हाम्रो स्वर्गीय पिता परमेश्वरसँग चाहिँ एउटा कनेक्सन गर्ने काम भइरहेको छ र त्यो कनेक्सनमा आज तपाईँ हामी यसरी यो जमघट भएका छौँ र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र मेरो वचन है यो परमेश्वरको वचनमा मैले छोटो है यहीँ राख्न चाहन्छु भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। तलमाथि भएको खण्डमा परमेश्वरले आशिष दिनुभएको होस्। मभन्दा धेरै सिनियर पास्टर बुवाहरू गुरुबाहरू हुनुहुन्छ, पास्टर अब्राहम दाल हुनुहुन्छ, पास्टर साम्पङ है तपाईँहरूसँग यसरी तपाईँहरूको माझमा यसरी यो 2 शब्द है परमेश्वरको वचन छर्नु पाउँदाखेरि आई एम भेरी मच ग्रेटफुल। पास्टर डिबी, पास्टर डानियल, थ्याङ्क यू फर दिस वन्डरफुल टाइम। परमेश्वरको महिमा भएको होस्। यहाँहरू सबैलाई फेरि पनि जय मसीह। जय मसीह। एकदमै धन्यवाद छ आदरणीय पास्टर बाबालाई। यो वचनबाट आज हामी सबैजना उत्साहित भएका छौँ, आशिषित बनेका छौँ। हजुर लगायत हजुरको परिवार हाम्रो प्रार्थनामा हुनुहुँदछ। परमेश्वरले निश्चय नै आशिष दिनुहुनेछ। हजुर यो समय अनि जतिजना अहिले भर्खरै मात्रामा जोडिँदै हुनुहुन्छ र जोडिनु भएको छ, हजुरहरू सम्पूर्णलाई फेरि पनि एकचोटि म स्वागत गर्दछु यो जुम सेवाकाईमा, यो प्रार्थना अभियानमा। र परमेश्वरले यहाँहरू सबलाई आशिष दिउन्। र जतिजना हजुरहरू ड्राइभिङमा हुनुहुन्न भने प्लिज भिडियोलाई अन गरिदिनु हुन पनि म एकदमै अनुरोध गर्न चाहदछु। र यो समय हामी अबको समय भनेको हाम्रो प्रार्थनाको समय छ। अनि यो समय म आदरणीय पास्टर डिबी जो टेक्सासबाट हुनुहुन्छ पास्टर बाबालाई यो समय दिँदछु। हुन्छ यो समय हुन्छ। यहाँहरू सबैलाई जय मसीह। थ्याङ्क यू सो मच। हाम्रो आदरणीय पास्टर पशुभो कुमार तामाङ मिठो वचनको लागि धन्यवाद। पशुभो म स्क्रिन सेयर गर्नु पर्यो। स्क्रिनबाट ठक्क ठक्क 2वटा फोटोहरू देखाउँदै हामी अहिले प्रार्थना गर्नेछौँ। मिठो वचनको लागि धन्यवाद पशुभो। अनि त्यसरी नै भर्खरै जोडिनु भयो धेरै प्रभुको दासहरू। आज हामी गेत्समानी प्रेयर मिनिस्ट्रीमा है, यो चाहिँ धेरै हो हाम्रो लागि। यहाँहरूको सहभागिताको लागि धेरै धेरै यहाँबाट धन्यवाद। हाम्रो आदरणीय पास्टर बुवा पनि हुनुहुन्छ। यो म यो
प्रार्थना हामी गर्नेछौँ। हामीले अस्ति प्रार्थना गरिसकेका छौँ र म सिधै तल जान चाहन्छु। ओके है, आज हामी यो विषयलाई लिएर हामी प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ र विशेष गरेर कलसीको 4:2 भन्छ, डिभोट योरसेल्फ टु प्रेयर, बिङ वाचफुल एन्ड थ्याङ्कफुल। है, प्रार्थनामा तिमीहरू होसियारी भएर लागिरह, धन्यवाद सहित प्रार्थना गरिरह। अहिले हामी विशेष आदरणीय पास्टर बुवा यहाँनिर सिमन साम्पाङ हुनुहुन्छ। यहाँले अहिले हामीले सुन्दै थियौँ है पास्टर्सको बारेमा। धेरै हामी पास्टरसँग नै हैरान अनि थकावट र हताश अनि बर्न आउट भएको अवस्थाबाट भएर हामी गुजिराखेका छौँ। अनि यहाँले पास्टर बुवा अगुवाई गरिदिनुहोस् 2-3 मिनट प्रार्थनामा। सरती पास्टर सिमन साम्पाङ, सम्पूर्ण नेपालको मिनिस्टर, भुटानको सेवकहरू, प्रभुको छोराछोरीहरू, अमेरिकामा भएका, क्यानाडामा भएको, भारतमा भएका सबै पास्टर्स अगुवाहरूको सेवकाईको लागि आदरणीय पास्टर बुवाले प्रार्थनामा अगुवाई गरिदिनुहोस् न एकैछिन। हुन्छ, थ्याङ्क यू पास्टर दिपेज्यू। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अब पास्टरलाई धेरैचोटि टेन्सन हुन्छ, त्यो कारणहरू थुप्रै हुन्छ। अनि जो पास्टर हामीहरू छौँ, हामीले भोग्दै गरेका कुरोहरू छ यसमा धेरै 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 एकदमै दुःखदायक कुराहरू पनि छन्। र हाम्रो अभिषेकमा विरोध पनि छ, निन्दा पनि छ, घटी कमी पनि छ, प्रशस्त पनि छ, आदर सम्मान पनि छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँ महान प्रभुलाई धन्यवाद चढाउँछौँ। विशेष गरिकन प्रभु अहिलेका संसारमा, अहिलेको हाम्रो क्रिस्चियन कम्युनिटीभित्र हुँदै गरेका पास्टरहरूले भोग्दै गरेको एउटा दर्दनाक पीडा, प्रभु कति प्रकारको डिप्रेसन, एकदमै त्यो सोच अवस्थामा छन्। हामी प्रार्थना गर्छौँ प्रभु, कतिवटा कारणहरू छ त्यसमा, जुन कुरो भएर हामी जानु नै पर्ने अवस्था पनि हुन्छ। तर प्रभु, हामी जति तपाईँमा स्ट्रङ हुँदै जान्छौँ, जति तपाईँको सेवकाई हामी गर्दै जान्छौँ प्रभु, हामीलाई विरोधहरू हुन्छ, धेरै प्रकारको अप्ठ्यारो स्थिति भएर पनि हामी जानुपर्ने अवस्थाहरू हुन्छ। जब जब हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु, त्यो हरेक परिस्थितिको सामना गर्ने शक्ति र सामर्थ्यले हामीलाई तपाईँ प्रभुले भर्नुहुन्छ। अनि तपाईँ परमेश्वरले चाहिँ हामीलाई हार्नको लागि होइन, तर जित्नको लागि बोलाउनु भएको छ। आज तपाईँ प्रभुले हामीलाई आफ्नो महान काम, यसो फसलमा काम गर्ने खेतालाहरू बनाउनु भयो, मण्डलीको गोठालहरू बनाउनु भयो, सेवकहरू सेविकाहरू बनाउनु भयो। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो चाहिँ हाम्रो लागि एउटा सुअवसरको कुरो छ, हाम्रो लागि एउटा मौकाको कुरो छ भने साथसाथै हाम्रो एउटा बुलाउटको कुरो पनि छ। परमेश्वर तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। जति पनि पास्टरले खप्दै गरेको पीरहरू, खप्दै गरेको सामना गर्दै गरेको विरोधको कुराहरू, कतिजना जेल नेलमा छ प्रभु, विरोध निन्दामा छ, घटी कमीमा छ। हे परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ। भुटानमा आज हामी प्रार्थना गर्छौँ भुटानको पास्टरको लागि। आज त्यहाँ छुट्टै एउटा कतिवटा गेवकहरूबाट, कारबारी चोकपा मण्डलहरूबाट, जोङदा डुङ्पाबाट प्रभु आज विरोधको कुराहरू छ, धम्कीको कुरा छ प्रभु। भनेदेखि आज एउटा तल ग्रास लेभल, मिडियम क्लास र हाई लेभलको मानिसहरू छन् जसले चाहिँ आज एकदमै प्रभु तपाईँको राज्यको कुराहरू अहिलेसम्म पनि यो स्वीकृति नदिएको कारणले गर्दाखेरि त्यो समस्याहरू भोगिरहेको छ। कतिजना डर र त्रासमा छ, आफ्नो सेन्ससको विषय लिएर, कतिवटा कारणहरू लिएर प्रभु घरमा ह्यान्ड टु माउथ, घरको बार इत्यादि कुरोको आज सामना गरिरहेको छ भने नेपालमा, भारतमा विभिन्न विरोधहरू भइरहेको छ। जस्तै यसरी नै प्रभु नेपालमा जुन हिन्दू राष्ट्रपन्थीहरूले जुन प्रकारको एउटा आवाजहरू उठाइरहेको छ, विरोधहरू भइरहेको छ, चर्चहरू जलाइरहेको छ, यस्तो अवस्थाहरू छ भनेदेखि भारतमा बजरङ दल, शिवसेना, आरएसएस, बिजेपी भएर जुन प्रकारको एउटा विरोधहरू भइरहेको छ परमेश्वर पिता,
तपाईँ प्रभुसँग हामी प्रार्थना गर्छौँ। आज अमेरिकाको एउटा फ्रिडमले अर्कै तहमा लगिरहेको छ। पास्टरहरूलाई कतिवटा परिस्थितिहरूको सामना गरिरहेका छन्। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुसँग, प्रभु हरेक कुरोको सामना गर्ने त्यो शक्ति र सामर्थ्यहरू हामीलाई दिनुहोस्, हामी त्यो कुरोको सामना गर्न सकौँ। जब हामी तपाईँको वचनभित्र जब आउँछौँ भने हाम्रो पक्षमा लड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, जो चाहिँ प्रस्थान 14 पदमा लेखेको छ, तिमीहरू स्थिर र अटल बस, म तिमीहरूको लडाइँ लड्नेछु। प्रभु आज ती बुराइलाई भलाइले जितेर क्षमा गरेर गर्नुपर्ने सेवकाहरू तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु जसरी आज तपाईँ प्रभुले हामीलाई एउटा मण्डलीको एउटा गोठालोमा नियुक्ति गर्नुभएको छ, परमेश्वर हामी एउटा इमानदारी र एउटा विशेषज्ञता भएर हामी ती तपाईँले दिनुभएको जिम्मेवारलाई हामी पुरा गर्न चाहन्छौँ। धन्यवाद छ गेत्सेमनी प्रेयर मिनिस्ट्रीलाई, जसलाई प्रभु तपाईँले जोड्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी महिमा दिन्छौँ। र अहिले हामीले प्रार्थनाको जुन विषयहरूमा हामीले प्रार्थना गरिरहेको छौँ, पास्टरले झेलिरहेको कुराको निम्ति प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ। तपाईँ प्रभुको वचन एशिया 25 8ले भन्छ, हरेकको आँखाको आँसुलाई म पुछिदिनेछु, हरेकलाई म सहायता गर्नेछु भन्ने तपाईँको प्रतिज्ञाहरूलाई हामी यति बेला स्मरण गर्दछौँ। अनि परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको वचनको अध्ययनमा, तपाईँको प्रभु आत्माको शक्तिमा, तपाईँ प्रभुको इच्छाको कुरोमा भएर हामी तपाईँ प्रभुको सेवकाई गर्न सकौँ, तपाईँ परमेश्वरलाई रिझाउन सकौँ। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुलाई महिमा दिन सकौँ। प्रभु तपाईँ प्रभुलाई धन्यवाद। कतिजना पास्टरहरू आज उहाँलाई यसरी हाई ब्लड प्रेसर अनि डिप्रेसनहरू छ, लो इत्यादि प्रकारको कुरोले पनि परिस्थितिमा झेलिराख्नु भएको छ। परमेश्वर हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रभु तपाईँसँगको पूर्ण एउटा आस्था र एउटा आशा र विश्वास र भरोसा गरिकन जीवनमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचन बसेर 25ले भन्छ, तपाईँमाथि आशा गरेर कोही पनि लजाउनु पर्ने छैन। 11 पदले भन्छ, तपाईँमाथि भरोसा गरेर कोही पनि लजाउनु पर्ने छैन। परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई सधैँ शिर उपर गरेर जीवनमा तपाईँको सेवकाई गर्नमा प्रभु तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। हाम्रो यो देशमा भएको जति हामी पास्टरहरू छौँ प्रभु, एउटा छुट्टै एउटा उनीहरू एउटा सम्बन्धको कुरोहरू, फिजिकल मेन्टल कुरोहरूमा उनीहरू आशीर्वाद भए तापनि कतिजनाहरू छ आत्मिक एउटा गरिबीपनाहरू छन्। हे पवित्र परमेश्वर पिता तपाईँसँग बिन्ती गर्छौँ प्रभु, आज सबै कुरोमा एउटा ब्यालेन्समा लिएर तपाईँ परमेश्वरको अगाडि तपाईँको वचनको आज्ञाकारिता भई सेवकाई गर्नुमा प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हाम्रो भित्र लागेको चोटलाई निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ। अनि हरेक परिस्थितिहरू जो हामीले सामना गरेर जानुपर्छ, त्यो परिस्थिति सामना गर्ने शक्ति र सामर्थ हामी तपाईँ प्रभुबाट चाहन्छौँ। धन्यवाद परमेश्वर पिता। आज मण्डलीको हरेक प्रियहरूलाई, सदस्यहरूलाई आज आफ्नो पास्टरप्रति, आत्मिक बुवामाथि एउटा आदर र सम्मान गर्ने कुरोहरूमा प्रभु तपाईँ परमेश्वरले उहाँलाई तपाईँले त्यो मन, त्यो बुद्धि अनि ज्ञान दिनुहोस् भनेर प्रार्थना गर्दै सबै कुरो तपाईँको हातमा राख्छौँ। अहिलेसम्म सहायता गर्नुभएको छ, तपाईँको उपस्थितमा हामीलाई राख्नु भएको छ। तपाईँको दास पछि कुमारबाट हामीले वचन सुन्न पायौँ। धन्यवाद परमेश्वर पिता। आज तपाईँले आफ्नो छोरालाई जुन प्रकारले एउटा सेवकाईमा प्रभु तपाईँले वृद्धि ऐश्वर्य बढाउने कुरोमा तपाईँले अनुग्रह गरिराख्नु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै रहल समय सबै तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, थ्याङ्क यू आदरणीय हाम्रो पास्टर बुवालाई, पास्टर सिमन साम्पाङज्यू, धन्यवाद। अहिले हामी प्रार्थना गर्नेछौँ अनि यो प्रार्थनाको विषयमा प्रार्थना गर्नलाई म आदरणीय पास्टर बुवा अब्राहम हुनुहुन्छ, अब्राहम दाहाल पास्टर बुवाले अज्ञा गरिदिनुहोस्। दुईटा विषय दिन्छु म तपाईँलाई। पवित्र आत्माको एउटा रिभाइभल हाम्रो मण्डलीहरूमा, भुटनिस चर्चहरूमा है, नेपाली चर्चहरूमा
पवित्र आत्माको अभिषेक र एउटा पवित्र आत्माको एउटा जागृतिको सेवाकाई हुन सकोस् भनेर प्रार्थना गरिदिनु होस्। परमेश्वरको सेवाकाई बलले होइन, बुद्धिले होइन है, जकरिया 4 को शपथ अनुसार पवित्र आत्माको शक्ति र सामर्थ्यमा हुन सकोस् भनेर प्रार्थना गरिदिनको लागि यो विषय एउटा र अर्को पनि म दिन्छु। यहाँनिर है एकदमै अघि पासुकोले प्रार्थना गरिसक्नु भयो, तर पनि फेरि यसलाई प्रार्थना गर्नेछौँ इनर हिलिङ र डेलिभरेन्सको लागि है। प्रस्थानको 15 को 26 पद, पहिलो पत्रस 2 को 24 पद अनुसार एन्जाइटी हैन, एकदमै अहिले एन्जाइटी अनि डिप्रेसनको आत्माले मानिसहरूलाई सताइराखेको छ है। मानिसहरू एकदमै डिप्रेसनको शिकार भइराखेको छ, भित्रभित्र नै डराउने, भित्रभित्र नै कायल हुने है, डिप्रेसनको शिकार भइराखेको छ। यसको पूर्ण डेलिभरेन्सको लागि पवित्र आत्माको अभिषेक है, इनर हिलिङ, एन्जाइटीको विरुद्धमा, डिप्रेसनको आत्माको विरुद्धमा आदरणीय पास्टर हाम्रो अब्राहम दाहालले अगुवाई गरिदिनको लागि म केही समय यहाँलाई दिन चाहन्छु। पास्टर बाबु अगुवाई गरिदिनुहोस्। हस्, धन्यवाद। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। विषय हामीले थाहा पाइसकेका छौँ। आउनुहोस्, स्वर्गमा विराजमान हुने अति अनुग्रही, कृपालु अनि दयालु परमेश्वर पिता, जो तपाईँ सारा शक्तिभन्दा पनि महाशक्ति हुनुहुन्छ र सबैभन्दा उच्चमा हुनुहुन्छ, सबै कुराहरू जान्ने तपाईँ परमेश्वर हुनुहुन्छ अनि सम्पूर्ण कुरा तपाईँमा सम्भव छ, असम्भव केही पनि छैन। लुका 1 को 37 पद अनुसार प्रभुजी, हामी यस घडी यो विषय लिएर तपाईको चरणमा आउँदछौँ र प्रभु, हामीले भन्नुभन्दा अगाडि नै तपाईँ परमेश्वर जान्ने सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। फेरि पनि हामी तपाईको चरणमा आउँदछौँ पिता। अहिले हाम्रो नेपाली मण्डलीहरूमा साँच्चै नै आज तपाईको अभिषेक हराउँदै गएको महसुस भइरहेको छ पिता। प्रार्थना गर्दछौँ आज जतिजना मण्डलीहरू छन्, हाम्रो नेपाली मण्डलीहरू आज साँच्चै नै विभिन्न प्रकारका मिसअन्डरस्ट्यान्डिङहरू, दुष्ट शैतानका युक्तिहरूले आज विभाजनहरू, गुटबन्दीहरू, फाटोहरू ल्याएर तपाईको वचनले भन्छ परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुनुपर्छ। तर आज धेरै बढी कुरा भएको कारणले गर्दा जब मानिसहरूले धेरै कुरा गर्छन् त पापको पनि अभाव हुँदैन भन्ने कुरा तपाईको वचनबाट नै हामीलाई थाहा छ। र आज धेरै मण्डलीहरूमा, धेरै मानिसको जीवनमा जुन तपाईको अभिषेक थियो, आज अभिषेक सेलाउँदै गएको महसुस र मण्डलीहरू बढ्नुपर्नेमा हराउँदै गएको अवस्था पनि छ। प्रभु, आज दुष्टले धेरै हाम्रो अभिषेकहरूलाई आज खोज्ने प्रयास गरिरहेको छ पिता। म प्रार्थना गर्दछु तपाईको शक्ति, तपाई पवित्र आत्माको अभिषेक हरेक व्यक्तिको जीवनमा, हरेक सेवक सेविका र पास्टर अगुवाको जीवनमा तपाई परमेश्वरले राखिदिनुहोस् प्रभुजी। र यो कुराहरू दुष्टबाट हामी थकित भएर एकदमै हारेको सिपाही जस्तो हामी निराश हुन नपरोस् पिता परमेश्वर। जब तपाईको अभिषेक हाम्रो जीवनबाट हटेर जान्छ र जब तपाईको अभिषेक जाँदाखेरि हाम्रो मण्डलीमा जागृति पनि हराउँदै जान्छ। प्रभु, म प्रार्थना गर्दछु यस गरी तपाई परमेश्वरको त्यो स्वर्गबाटको अभिषेकले हामीलाई अभिषेक्त गर्नुहोस्, ताकि हामी हरेक झुट र पाप र अपराधमाथि र दुष्टको हरेक युक्तिमाथि हामी विजय बन्न सकौं। तपाईको जागृति खन्याउनुहोस् प्रभुजी, एक एक व्यक्तिको जीवनमा, एक एक अगुवा पास्टरको जीवनमा, एक एक तपाईका प्रिय छोराछोरीको जीवनमा। र तपाई परमेश्वरमा प्रभु हामी भरोसा र आशा गर्दछौं र तपाईमा विश्वास गर्दछौं। तपाईले आफ्नो काम हामी एक एकको जीवनबाट पूरा गर्नुहुन्छ। जब पूरा गर्नुहुन्छ भने तपाई परमेश्वरले अब हरेक यो नयाँ युगका मण्डलीहरूलाई तपाई परमेश्वरको जागृति र
अभिषेकले भर्नुहुन्छ पिता। यो तपाईको इच्छा, तपाईको राज्य अगाडि बढ्नु छ, तपाईको इच्छा पूरा हुनु छ र तपाईको काम पूरा हुनु छ भने तपाई स्वयं मानिसद्वारै काम गर्न चाहनुहुन्छ। प्रभु, आज तपाई पुत्र येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभन्दा अगाडि तपाईले भन्नुभएको वचन, तिमीले मैले गरेका काम गर्नेछौ, मैले गरेका भन्दा पनि ठुला काम गर्नेछौ। आज यो वचन हामी एकको जीवनबाट पूरा हुन सकेको छ पिता, धन्यवाद दिन्छौँ। आज धेरै मानिसहरू निराश हतोत्साहित भएर एकदमै मानिसहरू आज डिप्रेसनमा परिरहेको अवस्था पनि छ। धेरै मण्डलीहरूमा आज एक प्रकारको आत्माको शान्ति उनीहरूले महसुस गरिरहेको छैन। धेरै निराशका कुराहरू, संसारिक कुराको सोचमा, अनावश्यक कुरामा आज मानिसहरूले सोचेको कारणले गर्दाखेरि आज धेरै मानिसहरू डिप्रेसनमा परेका छन्। त्यो शैतानको एउटा साँचो हो। यो मानिसलाई आत्मिक जीवनबाट गिराउने, मानिसलाई आत्मिक जीवनबाट कमजोर बनाउने त्यसको एउटा यो अंकुशे हो। प्रभु, हामी प्रार्थना गर्दछौँ, यो डिप्रेसनको आत्मा यो शैतानबाट आएको र यो एक्जाइटीको आत्मा यो शैतानबाट आएको, यो निराश, यी सम्पूर्ण कुरा यो शैतानका युक्तिहरू येशू ख्रीष्टको नाउँमा म यस घडी जाँदछु र एकको जीवनलाई तपाईँ येशूको नाउँमा म पूर्ण डेलिभरेन्स, पूर्ण छुटकाराको घोषणा गर्दछु। यो डिप्रेसनको आत्मालाई हरेकको जीवनबाट, यो एक्जाइटीको आत्मालाई हरेकको शरीरबाट र जीवन, मन, मस्तिष्कबाट म यस घडी येशू ख्रीष्टको रगतको नाउँ र येशू ख्रीष्टको त्यो ज्वालामय तरवारको आज घोषणा गर्दै यी सबैलाई म विरोध गर्दछु। एकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु र यी अबका मण्डलीहरूमा अब तपाईको अचम्मको कामहरू हुनुपर्दछ। तपाईको अभिषेकताले भरिदिनुहोस्। एक व्यक्तिलाई तपाईँ परमेश्वरको जागृतिले भर्नुहोस्। अब जागृति अब नेपाली समुदाय भित्र आवश्यक छ, हरेक जातिभित्र आवश्यक छ। प्रभु, यो सारा संसारलाई तपाईँ प्रभुले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले नै अब पूर्ण हस्तक्षेप गर्नुहोस् पनि। सबै कुराको लागि धन्यवाद दिँदै हामी एक यो नेपाली मण्डली, अगुवा, पास्टर, सम्पूर्ण विश्वासी विश्वव्यापी मण्डलीमा जागृतिको घोषणा गर्दै, अभिषेकताको घोषणा गर्दै, यो सम्पूर्ण दुष्टको युक्तिबाट छुटकाराको घोषणा गर्दै यो प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। थ्यांक यू सो मच आदरणीय पास्टर बुवा, धन्यवाद। हामी सबैजनाले छुटकारा, सबैजनाले हिलिङ अनि पवित्र आत्माको अभिषेक महसुस गरेका छौँ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ मण्डली। प्रेज द लर्ड, हालेलुया। अब हामी एक दुईवटा विषयमा जानेछौँ। मसँग अलि 5-10 मिनट समय होला जहाँसम्म लाग्छ। पास्टर बुवा 5 मिनट हो कि 10 मिनट हो, यसो हातले देखाइदिनुहोस्। मैले यहाँ सेटिङ त गरेको छु है अलार्म। हामी चाहिँ अलार्म हेरेर कुद्छौँ हामी यो गेत्सेमनीमा। ओके, हामी अर्को विषयमा जानेछौँ। यो चाहिँ है, हजुर पास्टर बाबु कति मिनट छ? 13 मिनट छ पास्टर। ओके, थ्यांक यू। अहिले हामी यो इभेन्जलिजमको लागि हामी प्रार्थना गर्नेछौँ। दुईटा विषयलाई हामी लिनेछौँ है। सुसमाचार प्रचार चाहिँ हाम्रो लक्ष्य हो, हामीलाई दिएको प्रभुको है कमिसन हो, ग्रेट कमिसन, आज्ञा हो है। शेयरिङ योर टेस्टिमनी अथवा शेयरिङ योर लभ, शेयरिङ द लभ अफ गड टु द लस्ट सोल, आत्मा जित्ने कुराहरू हाम्रो यो मुख्य हाम्रो मिसन हो। हेर्नुहोस्, अनि इभेन्जलिजम गोज बियोन्ड द चर्च सर्भिसेस, मैले यहाँ लेखेको छु। चर्च सर्भिस भन्दा यो अझै बियोन्ड हैन, बाहिर हामी जानुपर्ने यो ठुलो हाम्रो एउटा मिसन हो है। यहाँ मैले सल्काउँदै गरेको यहाँ काँटी, एउटाले अर्कोलाई सल्काउँदै जानुपर्ने छ। हेर्नुहोस्, आजभोलि हामीलाई पास्टर सिमन साम्पाङले बिएनसीमा सल्काउँदै हुनुहुन्छ। कसैले मलाई त चिन्दैन थियो, पास्टर बुवाले इन्ट्रोड्युस गरेर एक दुईजनाले चाहिँ अब चिन्नु थालेछ। एउटा सल्काउने काम, हेर्नुहोस्, बिल्डअप गर्ने काम, निर्माण गर्ने काम है। यसको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना गर्नको लागि आदरणीय पास्टर बुवा काठमाडौँबाट पास्टर बाबु राजा महर्जन हुनुहुन्छ। र अर्को पनि विषय है, यो मैले लेखेँ, प्रे फर द है, प्रे टु स्टप टेरोरिस्ट एटेक्स है। आतंकवादी हमला
संसारभरि आतंकवादी गतिविधि है आतंकवादी संगठनहरूको विरुद्धमा हामी प्रार्थना गर्नेछौँ। संसारलाई उनीहरूले आजभोलि तहस नहस गरिराखेको छ। उनीहरूको स्ट्रेटेजी भनेको चाहिँ डिस्ट्रोइङ द वर्ल्ड, डिस्ट्रोइङ द किङडम अफ गड, डिस्ट्रोइङ द पिपल अफ गड है। यो दुईटा विषयलाई हामी प्रार्थना गरेर आदरणीय पास्टर बुवा काठमाडौँ नेपालबाट बाबु राजा महर्जनले अगुवाई गरिदिनुहोस्। पास्टर बाबु, दुईटा विषय छ ल, टेरोरिस्टको विरुद्धमा आतंकवादी गतिविधि सबै संसारबाट है उन्मूलन भएर जाओस्, र अर्को भनेको इभेन्जलिजम, परमेश्वरको राज्य है को काममा सबैजना हामी अगाडि बढ्न सकौँ। यो चाहिँ मुटु हो, ब्याकबोन हो, यसलाई हामीले पुरा गर्न सकौँ। पास्टर बुवा, यो समय यहाँलाई दुईटा विषय। पास्टर बाबु राजा महर्जन। पास्टर बाबा, मैले बाबु सरलाई मैले देखिनँ होइन। ए ओ, यो उहाँ हुनुहुन्थ्यो? ओके, छैन भने यहाँ हाम्रो बिचमा आदरणीय एल्डर भुटानबाट प्रेम सुब्बाज्यू। एल्डर बुवा प्रेम, यहाँले प्रार्थनामा अगुवाई गरिदिनुहोस् यो दुईटा विषयलाई। ए पास्टर आउनु भएछ अहिले? यो ओके, हजुर आउनु भएछ अहिले। हुन्छ। आदरणीय पास्टर बुवा काठमाडौँबाट पास्टर बाबु राजा महर्जन अनि हाम्रो प्रेम पास्टर बुवालाई चाहिँ एल्डर बुवालाई चाहिँ म पछाडि दिन्छु। यो दुईटा विषयको लागि मैले तपाईँलाई स्क्रिनमा देखाइराखेको छु, यहाँले प्रार्थना गरिदिनुहोस्। प्रे टु स्टप टेरोरिस्ट attack and the terrorism from the world, and let's pray for evangelism, sharing the gospel, good news, the love of God to the entire nation, entire world. भनेर प्रार्थना गरिदिनु होला। हेलो पास्टर बुवा, अनम्युट गरेर हजुर कता हुनुहुन्छ? हजुरको खोलिसकेको छ। पास्टर बाबु राजा महर्जन भइसक्यो। हजुर, धन्यवाद सबैलाई। हुन्छ, हामी मौकाको लागि प्रभुमा धन्यवादी छौँ, प्रार्थनाको विषयको लागि। र हामी यस समयमा यो सुसमाचारको निम्ति र टेरोरिजमको अन्त्यको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी सबै मिलेर प्रार्थनामा सहभागी हुनेछौँ। स्वर्गीय प्रभु, हामी तपाईँ प्रभुलाई आजको दिनमा धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आफ्नो अनुग्रह, तपाईँको कृपा, तपाईँको सुरक्षा हामीलाई दिइराख्नु भएको छ। र प्रभु, तपाईँ परमेश्वरले हाम्रो जीवनमा जुन बोलावट दिनुभएको छ, तपाईँको राज्य निर्माणको निम्ति, तपाईँ प्रभुले जुन उद्धार मुक्तिको निम्ति रगत बगाउनु भयो, क्रुसमा बलिदान हुनुभयो, मृत्युलाई जित्नुभयो, बौरी उठिकन तपाईँ प्रभुले विजय हाम्रो निम्ति दिनुभयो। हामी प्रार्थना गर्छौँ यही सत्यतालाई, यही मुक्तिको मार्गलाई अनि यसैलाई घोषणा गर्नुको निम्ति तपाईँ प्रभुले हामीलाई पवित्र आत्माको शक्ति र सान्त्वना दिनुभएको छ। अनि तपाईँ परमेश्वरका जनहरूले यसैको शक्तिद्वारा तपाईँको राज्य संसारभरि फैलाएका छन्। जस्तै तपाईँ प्रभुले भन्नुभएको छ, तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ जो तिमीहरू अनि यरुसलेम, यहुदिया अनि समरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही र साक्षी हुनेछौ। प्रभु, यसरी नै तपाईँका जनहरूले तपाईँको राज्य प्रचार गरिरहेका छन्। र प्रभु, आजको दिनसम्म तपाईँ प्रभुले आफ्नो राज्य प्रचारको कामको निम्ति हामीलाई शक्ति दिइरहनु भएको छ। तपाईँ परमेश्वरले त्यही बोलावटमा तपाईँका जनहरूलाई चुनिरहनु भएको छ। र हामी प्रार्थना गर्छौँ हाम्रो जीवनमा हामी त्यसलाई अनुभव गर्छौँ। र प्रभु, तपाईँमा हामी धन्यवादी छौँ कि तपाईँ प्रभुको राज्य निर्माणको निम्ति तपाईँको सुसमाचारलाई घोषणा गर्ने, त्यो असल सन्देश घोषणा गर्ने, जीवनको सन्देश घोषणा गर्ने अवसर हामीलाई दिनुभएको छ। म प्रार्थना गर्छु संसारभरिका सम्पूर्ण तपाईँका जनहरू जो तपाईँको रगतले किनिएका छन्, तिनीहरू तपाईँ परमेश्वरले तपाईँको सुसमाचारको निम्ति सक्रिय बनाउनु भएको होस्। तपाईँका विश्वासी जनहरूलाई, तपाईँका छोराछोरीहरूलाई र विशेष गरिकन तपाईँले सुसमाचारको बोलावट दिनुभएका तपाईँका जनहरूलाई तपाईँ प्रभुले शक्तिशाली रूपमा सुसमाचार घोषणा गर्नुको निम्ति तपाईँले चुन्नु भएको होस्, चलाउनु भएको होस्। म प्रार्थना गर्छु तपाईँ प्रभुको सुसमाचार घोषणा गर्नुको निम्ति तपाईँ प्रभुले उहाँहरूलाई मुख खोल्दा तपाईँ प्रभुको आत्माको प्रेरणामा ती वचन दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। जुन वचनद्वारा मानिसहरूको हृदय परिवर्तन हुनेछ, जुन वचनद्वारा मानिसहरूको हृदयमा तपाईँको शान्ति, तपाईँको जीवनले वास गर्नेछ। म प्रार्थना गर्छु पश्चाताप गर्ने हृदय त्यहाँ आएको हुनेछ। र म प्रार्थना गर्छु प्रभु, तपाईँ प्रभुले चुन्नुभएका जनहरूलाई उद्धार मुक्तिको घोषणा गर्नुको निम्ति प्रभु तपाईँले चलाउनु भएको होस्। म प्रार्थना गर्छु अझै तपाईँका जनहरूलाई शक्तिशाली रूपमा चलाउनु भएको होस्, अझै प्रभावशाली रूपमा चलाउनु भएको होस्, ताकि प्रभु ती जाति जातिका मानिसहरूको बीचमा
त्यो अन्धकारमा मृत्युको छायामा निवास गर्नेहरूलाई तपाईँको जीवनको तपाईँको ज्योतिको घोषणा गर्नको निम्ति तपाईँ प्रभुले चलाउनु भएको होस्। म प्रार्थना गर्दछु प्रभु ती शैतानका दुष्टका युक्तिहरू अनुसार जति पनि अहिले हिंसा हत्याका कुराहरू आतंकवादका कुराहरू फैलिरहेको छ, मानिसको बीचमा वैरभावहरू फैलिरहेको छ, म प्रार्थना गर्छु प्रभु तपाईँ मिलाप गराउनेलाई धन्यको भन्नुहुन्छ। म प्रार्थना गर्छु तपाईँ परमेश्वरले ती किसिमका आतंकवादी टेरोरिजमका ती कुराहरूलाई येशू तपाईँको नाउँमा हामी बाँध्दछौँ, त्यसलाई रद्द गर्दछौँ, त्यसका आत्मालाई हामी बाँध्दछौँ येशू ख्रीष्टको रगतको शक्तिमा। र तपाईँले भन्नुभएको छ जुन कुरा तिमीले संसारमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जुन कुरा तिमीले संसारमा फुकाउनेछौ त्यो स्वर्गमा फुकाइनेछ। प्रभु म प्रार्थना गर्छु तपाईँ परमेश्वरले ती सबै दुष्टका आत्माहरूलाई, ती सबै आतंकका आत्माहरू येशू ख्रीष्टको रगतको शक्तिमा हामी बाँध्दछौँ र तपाईँ प्रभुमा तपाईँका जनहरूलाई स्वतन्त्रताको घोषणा गर्दछौँ, फुक्का घोषणा गर्दछौँ। तपाईँ प्रभुले साँच्चै नै साङ्गलाई भचाउनुहुन्छ, तपाईँ प्रभुले बन्धनलाई तोड्नुहुन्छ, ती जुवाहरूलाई तपाईँले भचाउनुहुन्छ। प्रभु तपाईँ प्रभुको नाउँमा हामी स्वतन्त्र घोषणा गर्छौँ र प्रभु ती सबै बन्धनमा परेकाहरू, ती क्षमा दिन नसकेर विद्रोहमा उत्रेकाहरूलाई, टेरोरिजममा उत्रेकाहरूलाई प्रभु तपाईँ प्रभुले तपाईँको मुक्तिको मार्गमा डोर्याउनु भएको होस्, तपाईँले शान्तिको मार्गमा डोर्याउनु भएको होस्, पश्चाताप र मिलापको आत्मामा डोर्याउनु भएको होस् अनि बिन्ती गर्दछु। प्रभु तपाईँ प्रभुको शान्ति, तपाईँ प्रभुको जीवन, तपाईँ प्रभुको मुक्ति र उद्धारको घोषणा गर्दछु। म प्रार्थना गर्छु एक एक व्यक्तिलाई फेरि पनि तपाईँ प्रभुले तपाईँको पवित्र आत्माको शक्तिले अभिषेक गर्नुहोस् र सुसमाचार घोषणा गर्नुको निम्ति तपाईँ प्रभुमा अझै जागृत गर्नुहोस् भन्ने बिन्ती गर्दछु। तपाईँले आशिष गर्नुहोस् प्रभु। अहिलेको समय साँच्चै नै सुसमाचारको समय छ, अहिलेको समय फसल पाकेको समय छ। तपाईँका जनहरूलाई त्यो फसल बटुल्नको निम्ति खेतालाको रूपमा तपाईँले चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। तपाईँ प्रभुले जागृत गराउनुहोस् तपाईँको सेवाको निम्ति। प्रभु साँच्चै नै तपाईँ परमेश्वरले जसरी सुरुको मण्डलीलाई सुसमाचारको निम्ति तपाईँ प्रभुले प्रेरित गर्नुभएको थियो, जागृत गर्नुभएको थियो, त्यसरी नै अहिलेका एकजना विश्वासीलाई, एकवटा मण्डलीलाई तपाईँ प्रभुले सुसमाचारको निम्ति अग्रसर बनाउनु भएको होस्। प्रभु तपाईँको मुक्तिको घोषणा गर्नको निम्ति तपाईँ प्रभुले अझै जोसिलो बनाउनु भएको होस्, अझै प्रभावशाली बनाउनु भएको होस् र तपाईँ प्रभुले जाति जातिका मानिसहरूलाई डोर्याउनुहोस् तपाईँको महिमाको निम्ति, तपाईँको राज्यमा तपाईँको शान्ति र तपाईँको अनुग्रहको अनुभवको निम्ति, तपाईँले प्रतिज्ञा गर्नुभएको आशिषको अनुभव गर्नको निम्ति प्रभु त्यो बन्धनबाट तपाईँले स्वतन्त्र तुल्याउनुहोस् र सबै आतंकवादलाई येशू तपाईँको नाममा फेरि पनि बाँध्दछौँ। तपाईँले ती सबै आत्मालाई त प्रभुमा शान्तिमा डोर्याउनुहोस्। तपाईँको हातमा सुम्पन्छौँ। हामीले प्रार्थनाको मौका दिनुभएको लागि प्रभु तपाईँले सुन्नुभएको लागि धन्यवाद चढाउँछु। आशिष माग्छु येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। थ्याङ्क यू सो मच आदरणीय पास्टर बुवा, धन्यवाद। मेरो समय सिद्धिएको छ तर पनि म अन्तिममा हाम्रो यहाँ आदरणीय एल्डर बुवा भुटानबाट हुनुहुन्छ, प्रेम सुब्बा है, सुन्दै हुनुहुन्छ नि? हजुर, यहाँले प्रार्थना गरिदिनुहोस्। अन्तिम प्रार्थना यहाँ गेत्सेमनी प्रेयर मिनिस्ट्रीमा हामी जति पनि आज छौँ है, यहाँ सबैजनाको केही न केही प्रार्थनाको विषय छ। कतिजना बिरामी हुनुहुन्छ, कतिजना अस्वस्थ हुनुहुन्छ। हाम्रो तल यहाँ फिरोज फियोना भन्ने मेरो बहिनी हो है, उसलाई एन्जाइटी एकदमै डरको आत्मा तर लिनेको भइसकेको छ। गल ब्लडरको होइन पित्त थैली अपरेसन गरेर फालिसकेको छ। कम्प्लिट हिलिङको लागि हामी प्रार्थना गर्नेछौँ। यहाँ एकजनालाई गेत्सेमनीमा आज जतिजना भेला हुनुभयो यहाँले यसो देख्नुहुन्छ, नामहरू भयो भने यसो हेर्दै आँखा हेर्दै प्रार्थना गर्दा पनि हुन्छ नि त होइन, आँखा चिप्मै गरेर गर्नुपर्छ भन्ने छैन होइन। यहाँले यो प्रार्थना गरिदिनुहोस्, आमेन हुन्छ। त्यसपछिको बाँकी समय आदरणीय पास्टर बुवा पास्टर आरपी दानियलले लिनुहुनेछ। यो समय यहाँलाई आदरणीय एल्डर बुवा प्रेम सुब्बा हुन्छ। हामी प्रार्थना सुरु गऱ्यौँ। जीवित दयालु प्रेमी स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अन्तरायमी, सर्वव्यापी, सर्वज्ञानी, तपाईँ आदि अन्त अल्फा ओमेगा, ओमिसेन्ट, ओमिपोटेन्ट एन्ड ओमि प्रेजेन्ट हुनुहुन्छ। हिजा आज सदा सर्वदा एकनासका परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको चरणमा फेरि पनि हामी दुर्बल घोडा एगेसी झुकाइकन दण्डवाद गरिकन प्रणाम गर्दछौँ। प्रभु धन्यवाद छ। विशेष परमेश्वर पिता, हामीलाई यो सुन्दर मौका, सुन्दर दिन, समयहरू फेरि पनि तपाईँले देखाउनु भएको छ। यो त परमेश्वर पिता तपाईँको अनुग्रहद्वारा मात्र हामीले पाउन सकेका छौँ, कुनै पनि हाम्रो बल बुद्धि ज्ञानले होइन प्रभु, तर तपाईँको केवल तपाईँकै अनुग्रह र तपाईँको आशिषको कारणले हामीले यो सबै कुरो
पाइरहेका छौँ प्रभु, हामी गौरव गर्छौँ, हामी प्राउड फिल गर्छौँ परमेश्वर पिता। तपाईँको दृष्टिकोणमा प्रभु धन्यवाद छ। विशेष प्रभु तपाईँ विशेष आज हामी गेत्सेमनी प्रेयर मिनिस्ट्रीमा तपाईँको आदरणीय पास्टरज्यू जति पनि सन्तगणहरूले प्रभु आज साँच्चै नै धेरै प्रार्थनाको विषयहरू लिएर उहाँले प्रभु आज अन्तर्विन्ती तपाईँमा एपिल गरेको छ प्रभु। तपाईँ आज साँच्चै नै युवा जिरे, युवा रापा, युवा स्लोम, इमानुएल, एल्सदाई, पिस अफ प्रिन्स तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो ड्याडी मम्मी सबै तपाईँलाई हुनुहुन्छ प्रभु। तपाईँको वचन पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री म कहाँ राख, म तिमीहरूलाई फिक्री गर्नेछु। भजन 55:22 पनि तपाईँले यही कुरा भन्नुभएको छ। मोती 21:22 पनि तपाईँले भन्नुभएको छ, प्रार्थना गरेर जे कुरा माग्नेछौ त्यो कुरा पाउनेछौ भन्नुभएको छ भने मर्कुस 11:23-24 पनि हामी प्रार्थना गर्छौँ। मर्कुस 9:23 पनि तपाईँले भन्नुभएको छ, ओ प्रभु आज विश्वास गर्नेलाई सबै कुरो सम्भव छ भन्नुभएको कुरालाई प्रभु हामी तपाईँमा प्रार्थना गर्छौँ। धन्यवाद धन्यवाद छ। आज जति पनि परमेश्वर पिता आज गेत्सेमनी प्रेयरमा प्रभु आज यो तपाईँको लोगहरू जति पनि प्रभु आज तपाईँको आत्मिकी क्षेत्रमा प्रभु तपाईँको जिउँदो आज आत्मिकी क्षेत्रमा तपाईँले अघि बढाउनुहोस्। यसरी नै सारा विश्वभरि उहाँहरूको जीवनबाट प्रभु तपाईँको पवित्र आत्माको आगो सल्केर प्रभु आज दुष्ट अन्धकारलाई धास नास पारेर प्रभु तपाईँको पवित्र आत्माको शक्ति सामर्थले प्रभु तपाईँको राज्यलाई वृद्ध गराएको होस् भनी बिन्ती प्रार्थना गर्दछु। परमेश्वर पिता आज तपाईँ जान्नुहुन्छ परमेश्वर पिता हरेक व्यक्तिको नामलाई परमेश्वर पिता हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता आज प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको दास डिबी सरको उहाँको सम्पूर्ण परिवारलाई आशिष दिनुहोस्, अनुग्रह उहाँको मिनिस्ट्रीलाई आशिष दिनुहोस् प्रभु। आज उहाँको काम कुरोलाई आशिष दिनुहोस्। यसरी नै हामी प्रार्थना गर्छौँ आरबी डाइनल पास्टर ज्यूलाई, उहाँलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँको मिनिस्ट्रीमा आशिष हामी बोल्छौँ, घोषणा गर्छौँ प्रभु। तपाईँको व्यवस्था 28:1-13 फिलिपी 4:19 मलाकी 3:10 तपाईँको आशिष आज यसरी नै हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। हामी तपाईँको छोरी मिकालाई पनि हामी आशिष बोल्छौँ। उहाँको जीवनमा प्रभु सम्पूर्ण कुराहरू सारा दुष्टको कुनै पनि उत्यो छ भने प्रभु हामी छुटकारा बोल्छौँ। अनि परमेश्वर पिता हामी प्रार्थना गर्छौँ प्रभु आज तपाईँको कुमार पास्टरज्यू कुमार तामाङलाई पनि उहाँको मिनिस्ट्रीलाई, उहाँको जुन परमेश्वर पिता उहाँको सम्पूर्ण परिवारलाई, उहाँको मिनिस्ट्रीलाई, उहाँको नोकरीमा प्रभु हामी आशिष बोल्छौँ। सम्पूर्ण कुरा तपाईँमा फेरि आज हामी बाबु महाराजन काठमाडौँमा जो हुनुहुन्छ उहाँको परिवारलाई पनि हामी उहाँको मिनिस्ट्रीमा पनि आशिष बोल्छौँ। यसरी नै परमेश्वर पिता पास्टर श्रीमन साम्पाङ प्रभु धेरै हामी चिनाजाना भएको कारण उहाँले पनि धेरै तपाईँको कामहरू गर्नुभएको छ। भुटानमा पनि धेरै उहाँले काम गर्नुभयो प्रभु। आज तपाईँले उहाँलाई यसरी अमेरिका लानुभएको छ प्रभु। आत्मा र सत्यतामा उहाँले गरिरहनु भयो। अझै पनि उहाँको मिनिस्ट्रीमा अघि बढाइदिनुहोस् परमेश्वर पिता। उहाँले धेरै तपाईँको प्रभु राज्यको उन्नति गर्नुभएको छ। धेरै दुःखमा सुखमा प्रभु क्लेशमा उहाँको हिस्ट्री, उहाँको टेस्टमनीहरू सबै प्रभु हामी मानिसलाई थाहा छ भने तपाईँलाई त अझै बेसी थाहा छ प्रभु। यसकारण परमेश्वर पिता हामी प्रार्थना गर्छौँ उहाँको परिवारलाई, उहाँको मिनिस्ट्रीलाई प्रभु आशिष दिनुहोस्, अनुग्रह गरिदिनुहोस् प्रभु। आज कृष्ण दाजुलाई, उहाँको परिवारलाई परमेश्वर पिता आज दाजु भाउजू नानीहरू सम्पूर्ण उहाँको परिवारलाई पनि तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। आज सबी आज पास्टरज्यू सबीलाई अनि सबी मतेलाई प्रभु उहाँको परिवारलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। उहाँको सम्पूर्ण मिनिस्ट्रीमा पनि अनि पास्टर आज ब्रदर तामाङ हुनुहुन्छ, उहाँलाई पनि आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। यसरी नै कान्ता फ्यामिलीलाई पनि हामी प्रार्थना गर्दछौँ, उहाँको परिवारलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् परमेश्वर पिता। देव लङ्गोन पास्टरज्यूलाई पनि उहाँलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। उहाँको सम्पूर्ण परिवारमा फिलिपी 4:19 को आशिष हामी बोल्छौँ। उहाँको नोकरीमा प्रभु सबै आशिष हामी बोल्छौँ। यसरी नै परमेश्वर पिता
क्रिस्टोफर कार्कीलाई हामी प्रार्थना गरिरहेको छौँ। उहाँको सम्पूर्ण बिजनेसमा जति पनि गरिरहनु भएको छ उहाँको बिजनेसमा अझै पनि प्रभु तपाईँले प्रोग्रेस एन्ड प्रोस्पेरिटी तपाईँले दिनुहोस्। स्वर्ग ज्ञान बुद्धि विवेक दिइरहनु भएको छ। अझै पनि परमेश्वर पिता उहाँको परमेश्वर पिता आज नोकरीबाट बिजनेसबाट धेरै परमेश्वर पिता मण्डली वृद्धि गराउनु उहाँको जीवनबाट आशिष बगेको होस्। प्रभु आर्थिक अवस्थाहरू सबै याकुब दाजुलाई हामी प्रार्थना गरिरहेको छौँ। उहाँको जीवनमा परमेश्वर पिता तपाईँमा कुनै कुरो असम्भव छैन। प्रभु तपाईँमा सम्भव छ। यसै कारण तपाईँको वचन योना 14:12 को हामी क्लेम गर्दछौँ। तपाईँले परमेश्वर मर्कु 16:17-18 मुताबिक याकुब 5:13, 14, 15 मुताबिक प्रभु आज साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु त्यो दाजुको जीवनबाट सारा रोगलाई हामी छुटकाराको घोषणा गर्छौँ। प्रभु हामी यसरी नै परमेश्वर पिता दीपक दर्जी ब्रदर दीपकलाई पनि हामी प्रार्थना गर्छौँ। उहाँको सम्पूर्ण मण्डली परिवारमा आशिष हामी बोल्छौँ। यसरी नै हामी बोल्छौँ। अब्राहम पास्टरज्यू अब्राहमको परिवारमा उहाँको मिनिस्ट्रीमा पनि हामी आशिष बोल्छौँ। धेरै परमेश्वर पिता तपाईँको परमेश्वर पिता आज and the family आज यसरी परमेश्वर पिता जति पनि तपाईको ओ प्रभु आज त्यहाँ मण्डलीमा छ परमेश्वर पिता आज जुन प्रभु तपाईको छोरीले जुन परिकारको प्रभु आज बिमार एंजाइटीहरु डिप्रेसनको छ प्रभु दुष्टको नाममा हामी दुष्टलाई हामी येशूको नाममा विरोध गर्दछौं याको साथ विरोध गर्दछौं दुष्टलाई हालेलुया राला बासन्द खोरन्द बिखोरन्दोला जिजस हालेलुया राला प्रो ओ लर्ड जिजस हालेलुया प्रभु तपाईको नाममा हामी सारा दुष्ट अन्धकारलाई हामी छुटकारा बोल्दछौं याको साथ मती आज भजन संग्रहको 90 को आज 4 देखि 13 पदसम्म हामी घोषणा गर्छौं येशूको नाममा परमेश्वरता याको 4:7 लुका 9 को लुका 10 को मती 10 को 1 मुताबिक दुष्टको सारा योजना षड्यन्त्रलाई हामी नष्ट गर्दछौं सारा दुष्टको योजना षड्यन्त्र एसाई 54 को 17 पद मुताबिक हामी रद्द गर्दछौं प्रभु धन्यवाद छ परमेश्वर पिता आज हामी प्रार्थना गर्छौं जति पनि तपाईले आफ्ना दास दासीलाई प्रभु तपाईको योजना छ जसरी प्रभु आज मिश्र देशबाट इजरायलीहरुलाई आज मिश्र देशबाट तपाईले इजरायलीहरुलाई तपाईले ओ कानान देशमा ल्याउनु भएको योजना थियो त्यसरी नै प्रभु तपाईले आज साँच्चै नै आज जति पनि झापाबाट प्रभु तपाईले आफ्ना लोकहरुलाई परमेश्वर पिता अमेरिका लाउनु भएको छ त्यहाँनेर एउटा रिभाइभल ल्याउनु भन्ने तपाईको योजनाले प्रभु तपाईले लानु भएको छ आफ्नो छोराछोरी आफ्नो दासहरुलाई छोराछोरीलाई प्रभु आज उहाँको हरेक मण्डलीमा तपाईको पवित्र आत्माको आगो सल्केको होस् प्रभु आज त्यहाँ जति पनि आज लुकवाम क्रिस्चियनहरु छ चिसो न तातो क्रिस्चियन छ तिनीहरुलाई तताउनको लागि प्रभु तपाईको आगो फाल्नको लागि पवित्र आत्माको आगो सल्काउनको लागि प्रभु हामी यहाँको आज प्रेरित 1 को 8 मुताबिक प्रभु तपाईको वचन हामी बोल्छौं परमेश्वर पिता तपाईले शक्ति र सामर्थ्य तपाईले दिनुहोस् परमेश्वर हरेकको जीवनमा तपाईले आफ्ना पवित्र आत्माको भरिभराउमा तपाईले चलाउनुहोस् परमेश्वर पिता प्रेरित 2 को 42 मुताबिक प्रभु तपाईले एउटै संगति एउटै भोज म प्रभु आज उहाँहरुले सेवकाई गर्न सकेको छ भने बिन्ती प्रार्थना छ धन्यवाद छ प्रभु धन्यवाद छ प्रभु सम्पूर्ण परमेश्वर पिता हामी तपाईमा हाम्रो आत्मा दिया प्राण शरीरलाई तपाईमा विशेष प्रभु यो सेवकाईलाई सम्पूर्ण कुरा तपाईमा समर्पित गर्दै हाम्रो आशा भरोसा तपाईमा राख्दै माग्दछु हामीलाई प्यार गर्ने प्रभु येशू ख्रीष्टको नाममा आमेन धन्यवाद छ आदरणीय एल्डर बाबुलाई प्रार्थनामा यो अन्तिम प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति अनि आदरणीय पास्टर डिबी लामा र हजुरको सम्पूर्ण फ्यामिलीलाई हामी प्रार्थनामा राखिराखेका छौं नानीहरुले वर्शिप गर्नमा हामीलाई साथ पुर्याइदिनु भयो अनि पास्टर बाबुले असल प्रकारले हैन यो विभिन्न प्रार्थना विषयहरुमा हजुरले अगुवाई गरिदिनु भएको निम्ति परमेश्वरमा हैन ठुलो इनाम छ र यो समय धन्यवाद छ यहाँहरु जति जनाले एकदमै भाग लिदिनु भयो पार्टिसिपेट गरिदिनु भयो धन्यवाद छ अनि यो समय हामी एउटा स्पेशल भजन हामी हाम्रो भाइ सञ्जय एकदमै स्वरको धनी हुनुहुन्छ वर्शिपर भाइ यो समय म भाइलाई दिँदछु भाइले हाम्रो माझमा
एउटा मिठो भजन गाएर हामीलाई सुनाउनु हुनेछ। हामी सबैजना आनन्द मनाउनेछ। आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा अभिवादन। जय मसीह। जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। एकदमै खुसी लागिरहेछ आज धेरैजना प्रभुका अग्रजहरू मैले देख्न पाउँदाखेरि, र विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको माझमा एउटा गीतलाई गाउन मन लाग्यो। र त्योभन्दा पहिला म एउटा परमेश्वरको वचनबाट एउटा पदलाई हेर्नु मन लाग्यो। पहिलो पत्रुस 4:10 पदमा यहाँनिर यसरी लेखिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर भनेर भन्दछ। अनि साँच्चै नै परमेश्वरले चाहिँ भन्नुपर्दा अब परमेश्वरले मलाई एउटा यो आवाजमा वरदान दिनुभएको छ भन्ने कुरामा म विश्वास गर्छु, र म परमेश्वरलाई यही आवाजद्वारा नै म आराधना अनि महिमा दिने गर्दछु। र परमेश्वरलाई धन्यवाद भएको होस्। एउटा पुरानो गीत छ हामीले सुन्दै आएको हो, र यो गीत तपाईँहरूको माझमा म गाउनेछु। मेरो आवाज सुन्दै हुनुहुन्छ है? हुन्छ। मेरो जिन्दगीको ढुकढुकीमा येशू आइदेऊ भन्ने गीत छ। यो गीत म तपाईँहरूको माझमा गाउन चाहन्छु। मेरो जिन्दगीको ढुकढुकीमा आइदियो, मेरो आशाहरूको कल्पनामा छाइदियो। येशू प्रभु, येशू प्रभु, चाहन्छु म डोरिन तपाईको इच्छामा, यो जीवन मेरो होइन समर्पण छ तपाईमा। मेरो भन्नु नै के पो छ र, तपाईँ बिना मेरो आशाहरू नै के पो छ र, तपाईँ बिना। येशू प्रभु, येशू प्रभु, सपना होइन यो विपना, मेरो तिमी हो सधैँ गर्ने प्रणाम, साँझ बिहान तिमी हो मेरो लक्ष्य भन्नु नै एउटै हो, पाउनु तिमी मेरो
हो जहाँ छौ तिमी येशू प्रभु येशू प्रभु हुन्छ धन्यवाद हुन्छ आदरणीय भाइलाई धेरै धेरै धन्यवाद परमेश्वरले दिनुभएको यो जुन प्रतिभा छ उहाँको महिमाको निम्ति जुन उहाँले प्रयोग गर्ने जुन प्रतिज्ञा बाँधिसक्नु भएको छ परमेश्वरलाई निश्चय नै परमेश्वरले भाइको यो प्रतिभामा अझै थप आशिषहरू दिँदै लानुहुनेछ धेरैवटा भजनहरू उहाँले रेकर्डिङ पनि गरिसक्नु भएको छ हामी निश्चय नै भावी दिनमा अझै धेरै आशिषमय भजनहरू उहाँबाट हामी सुन्नेछौँ आमेन र यस समय हजुरहरू कतिजना यसरी एकदमै एक्टिभली होइन हजुरहरूको कतिवटा व्यस्तताको बावजुद पनि समय निकालेर जोडिनु भयो यो प्रार्थना अभियानमा यहाँहरूलाई एकदमै परमेश्वरले आशिष दिउन् र जतिजनाले हजुरहरूले यो भाग आजको एकदम पुरा गरिदिनु भयो यहाँको आफ्नो जिम्मेवारीलाई एकदमै एउटा असल ढङ्गमा यहाँहरूले पुरा गरिदिनु भएको लागि एकदमै गेसमनी प्रार्थना फ्यामिली हजुरहरूलाई एकदमै धन्यवाद भन्दछौँ र आउँदो नेक्स्ट विकको निम्ति आउँदो हप्ताको निम्ति म यो सूचनामा भनिहाल्नेछु आउँदो हप्ताको निम्ति हाम्रो पास्टर सिमन साम्पाङ एकदमै धेरै ठुलो प्रार्थना अभियानलाई यसरी अगाडि बढाइराख्नु भएको छ धेरै जनाहरूको माझमा परमेश्वरले अचम्म रीतिले प्रयोग गरिराख्नु भएको छ आदरणीय पास्टर बाबालाई यो आउँदो हप्ता यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको निम्ति अनि उहाँको एउटा असल के अरे वर्सिप टिम पनि छ हजुरले वर्सिप सँगसँगै हजुरलाई म त्यो स्केड्युलहरू म पठाउनेछु हजुरले यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म एकदमै अनुरोध गर्दछु अनि आदरणीय दाजु डिके लगुन हुनुहुन्छ हाम्रो दाई पिसबकबाट उहाँले वचन लिएर हाम्रो माझमा आउनुहुनेछ अनि यो आदरणीय पास्टर अब्राम दाहाल हजुरलाई हामी नेपालमा धेरै वर्ष अगाडिदेखि यही प्रार्थनाको अभियानलाई हामीले यसरी होइन 2008 देखि हामीले सञ्चालन गरिआएको अनि जुन प्रकारले हामीले सेवकाईहरू हामीले विभिन्न प्रार्थनाको अभियानहरू चलाएर विभिन्न विषयमा परमेश्वरले हामीलाई धेरै त्यो प्रार्थनाको उत्तरहरू दिनुभएको छ अनि यो आउँदो हप्ता प्रार्थनाको विषयहरूलाई अवगत गरिदिनु हुन पास्टर अब्राम दाहालज्यूलाई म अनुरोध गर्न चाहे अनि त्यस्तै गरी त्यो भनेको 21 तारिक पर्यो है नेक्स्ट विक 21 तारिक पर्छ अनि 28 तारिकको लागि पनि म यो सूचनामा भनिहाल्दछु त्यसैले गर्दाखेरि हजुरहरूलाई तयारी हुन एकदमै सजिलो हुँदछ अनि यो तयारीको निम्ति चाहिँ नेक्स्ट विक चाहिँ हामीलाई एकदमै आमा दिदी बहिनीहरू पस्ने आमाहरूलाई म समय दिन चाहदछु र पस्ने आमा पूर्णिमाले हामीलाई अगुवाई लिडिङ गरेर सहायता गरिदिनु हुनेछ त्यसमा आदरणीय पस्ने आमा सङ्गीता टेक्सासबाट हुनुहुन्छ हजुरबाट वचन नसुनेको धेरै समय भइसक्यो है नेपालबाट यता अमेरिका आएदेखि हजुरबाट जुन प्रकारको अभिषेकको साथमा होइन वचनहरू उहाँले प्रचार गर्नुहुन्छ हजुरले वचनमा हामीलाई एकदमै वचन खुवाउनु हुनेछ र पस्ने आमा अब्राम
मलाई थाहा भएन पास्टर आमाको नाम पास्टर आमा दाहाललाई यो प्रार्थनाको विषयहरूमा अवगत गरिदिनु न म एकदमै अनुरोध गर्दछु र जति पनि हाम्रो बाँकी सेवाकाईको समयहरूमा हजुरलाई एकदमै अनुरोध गर्न चाहदछु म अरू साथीभाइहरू हैन जति पनि हजुरहरूको सम्पर्कमा रहनु भएको हजुर स्पेशल भजन चाहिँ हाम्रो आदरणीय बाबु सर र म्याम हुनुहुन्छ एकदमै स्वरको धनीहरू हैन धेरैवटा भजनहरू उहाँहरूले गाइसक्नु भएको छ रेकर्डिङ गरिसक्नु भएको छ काठमाडौँबाट हुनुहुन्छ हजुरहरूले नेक्स्ट विकको लागि ल्याउनु हुनेछ अनि म पास्टर बाबुलाई अनुरोध गर्न चाहदछु अस्ति हामीसँग एकजना बहिनी हैन काठमाडौँबाट जोडिनु भएको काठमाडौँ या कहाँबाट हो हैन बहिनीलाई हजुरहरूले सम्पर्क गरिदिनुहोस् अनि यो समय हजुर के भन्दै हुनुहुन्छ पशु काठमाडौँको बहिनीसँग सम्पर्क गराउनु भनेर कसलाई भन्नुभयो हजुरले हैन हजुरहरूलाई मलाई हजुर ए जो बहिनी अस्ति गाउँदै हुनुहुन्थ्यो हैन हाम्रो सम्मेलनको समयमा हुन्छ पशु यो समय हामी एकदमै आखिरी समयमा आइसकेको छौँ अनि यहाँहरू सम्पूर्ण हजुरहरू जतिजना एकदमै टाढा नजिकबाट विभिन्न अवस्था र परिस्थिति भएर गुज्रिँदै जाँदै गरे तापनि हजुरहरू जोडिनु भएको लागि विशेष धन्यवाद छ अनि यो समय आउनुहोस् हामी एकदमै अन्तिम प्रार्थना गर्नेछौँ र यो अन्तिम र आशिषको प्रार्थना गरिदिनु हुनको निम्ति म दाजु डिके दाजुलाई म यो समय दिन चाहन्छु आशिषको प्रार्थना पनि गरिदिनुहोस् म्युट खोलिएको छैन दाजु हुन्छ जयमसी आउनुहोस् हामी अन्तिम प्रार्थनामा सहभागी हुनेछौँ जीवित अनि धर्मी परमधन्य परमेश्वर हामी फेरि पनि तपाईको चरणमा आउँदछौँ यस घडी यसरी टाढा नजिकबाट विभिन्न जग्गाबाट सम्पूर्ण आज नेपाली भाषीहरू मण्डलीको पास्टर्सहरू लिडर्सहरू अनि जो जति आज यो उपस्थित भएर तपाईको वचन सुन्न सक्यौँ र तपाईको महिमाको निम्ति भेला हुन सक्यौँ विभिन्न विषयमा प्रार्थनाहरू गर्न सक्यौँ यस सबै कुरोबाट तपाईँ परमेश्वरलाई महिमा भएको धन्यवाद दिन्छु तपाईलाई विशेष गरी तपाईको अनुग्रह दया भलाइ अनि सुरक्षाको निम्ति तपाईको पूर्ण अनुग्रहको निम्ति धन्यवाद दिन्छौँ र बाँकी समय फेरि पनि हामी सम्पूर्ण हामी जहाँ जहाँबाट छौँ हरेक जग्गाबाट हामी आफ्नो ठाउँबाट तपाईलाई महिमा दिँदै फेरि पनि फर्केर आफ्नो ठाउँमा रहनेछौँ तपाईँ परमेश्वरको सुरक्षाको घोषणा म गर्दछु एक एकलाई तपाईको पवित्र आत्माको अगुवाईमा डोर्याउनुहोस् हरेक प्रकारको अन्धकार शक्तिलाई तोड्दै तपाईको ज्योति फैलाउँदै तपाईको महिमाको निम्ति खडा भएर तपाईको राज्यको निम्ति उपस्थिति भएर तपाईलाई आदर महिमा गरेर तपाईको नाउँ उचाल्दै अघि बढ्न सकौँ जो जति पनि रोगी बिमारी छन् आज नेपाली भाषी मण्डलीमा मात्रै नभएर विश्वभरि नै भएका यो कोभिड-19 को कारणले आशा रहित मानिसहरू छन् उनीहरूलाई हामी येशू ख्रीष्टको नाममा हामी अनुग्रह अनि आशिष बोल्दछौँ उनीहरूलाई सुरक्षाको घोषणा गर्दछौँ जो जति आज हस्पिटलमा छन् जुनै पनि अवस्थामा छन् उनीहरूलाई हामी येशू ख्रीष्टको नाममै चङ्गाइको घोषणा गर्दछौँ तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् र आज फेरि पनि जो जति यसरी भोजन नपाएर अस्त व्यस्त अवस्थामा छन् उनीहरूलाई भोजन जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ धन्यवाद दिन्छु तपाईँलाई महिमा तपाईँलाई भइछु फेरि पनि अब हामी छुट्टिएर आफ्नो ठाउँमा रहनेछौँ हरेकलाई तपाईँको आशिष अनुग्रह हामी चाहदछौँ तपाईँको अनुग्रह रहेको छ विशेष गरी गेटसेमनी प्रेयर मिनिस्टरले जुन यसरी एउटा प्रेयर
मिटिङ आयोजना गरेको छ। यसमा तपाईँ परमेश्वरको आशिष गर्नुहोस्। आफ्नो जुन दर्शन र बोझ लिएर पास्टर दानियलले अघि बढेका छन्, उनीसँग हामी सम्पूर्ण जो जति मण्डलीबाट सहभागी भएर अघि बढेका छौँ, हामी आशिषित बनेको छौँ। प्रभु आउने दिनहरूमा, आउने हप्ताको सम्पूर्ण कार्यक्रमहरू हामी तपाईँको हातमा राख्दछौँ। एक एकको समय तपाईँको हातमा सुम्पिदछौँ। धन्यवाद सबैमा तपाईँलाई भएको होस्। परमेश्वर पिताको अनुग्रह, परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता र सङ्गति विश्वभरि नै रहेका मण्डलीहरूसँग येशू ख्रीष्टको दोस्रो आगमनसम्म बनिरहेका हुन्। आमेन। आमेन। जय मसीह।